स्ट्यान्डर्ड भनेपछि डेस्टिनेसनकोबाट गर्नु पर्यो के हैन स्ट्यान्डर्ड भनेपछि क्लोजेस्ट टु द डेस्टिनेसन भने अब म तिमीहरूलाई ल यो त देखिया छ हैन देखिया छ नि सुअप सर यो देखिया छ नि हैन स्क्रिनको यो देखिया छ है त ल म यसलाई यतापट्टि राखेर यही कम्पेयर गराउँदै गराउँछु है त्यसो भए अब स्ट्यान्डर्ड भनेपछि सधैँ डेस्टिनेसनबाट गर्नु पर्यो हैन डेस्टिनेसन नजिकको राउटर अब यो कमान्ड हेर्दै भन है त तिमीहरूले मलाई ल सुरु गरौँ ल सुरुमा के लेख्नु पर्यो नेम्ड भनेपछि अगाडि आइपी लेख्नुपर्छ नम्बरमा चाहिँ आइपी लेख्नु पर्दैन सिधै एक्सेस लिस्ट गरे हुन्छ भने नेममा चाहिँ आइपी लेख्नु पर्यो जहिले पनि आइपी एक्सेस लिस्ट अब हामीले के गर्न खोज्दैछौँ स्ट्यान्डर्ड कि एक्सटेन्डेड स्ट्यान्डर्ड हो नि स्ट्यान्डर्ड अब नेम दिने भनेको छ यहाँनिर नेम दिने भनेको छ नेम हामी जे दिए पनि दिउँ ल फोर्स छ नि नेम दिएँ मैले अरू कमान्ड केही छ यो लाइनमा छैन नि आइपी दिइसक्यो आइपी कमान्ड हाल्ने एक्सेस लिस्ट कमान्ड हाल्ने अब स्ट्यान्डर्ड कि एक्सटेन्डेड त्यो आफ्नो चोइस हो अनि नेम दिने अब इन्टर गरेपछि हामी कुन मोडमा गयौँ स्ट्यान्डर्ड नेम्ड एससीएलमा गयौँ हो कि हैन अब यहाँ के भनेको छ डिनाई अब होस्ट लेख्ने पर्यो जहिले पनि एउटा मात्र हामीले एउटा मात्र चाहिँ के रे एउटा मात्र एड्रेस चाहिँ हामीले डिफाइन गरेको छौं भने त्यहाँ जहिले पनि चाहे त्यो एक्सटेन्डेड हो चाहे त्यो स्ट्यान्डर्ड होस्ट लेख्नै पर्छ है एउटा अब पुरै नेटवर्कलाई गर्न लाछौं भने होस्ट लेख्नु पर्दैन हैन नेटवर्कलाई गर्न लाछौं भने पछाडी वाइल्ड कार्ड मार्क्स लेख्नु पर्छ एउटा मात्र पार्टिकुलर एउटा मात्र सोर्स एड्रेस अथवा एउटा मात्र डेस्टिनेसन एड्रेस लेख्यौं भने एउटा मात्र डिफाइन गर्नलाई हामीले होस्ट लेख्नै पर्छ जहिले पनि होस्ट अब सोर्स एड्रेस लेख भनेको छ सोर्स एड्रेस हाम्रो कुन हो यो हो नि सोर्स एड्रेस यसबाट चाहिँ हामीले यतापट्टिको नेटवर्क ब्लक गर्दैछौं भने 1.10 यसको आइपी यसले मात्र डिनाई गर्ने अरूले पर्मिट गर्ने भन्न खोजेको के अब पर्मिट गराउनु पर्यो पर्मिट के हुन्छ अनि यहाँ एनी हो कि हैन डिनाई गरेपछि जहिले पनि पर्मिट गर्नै पर्छ भनेको छु मैले किनकि डिनाई गरेपछि पर्मिट गरिएन भने अरूसँग कम्युनिकेट हुँदैन भन्छ के त्यही भएर पर्मिट गर्नै पर्छ जहिले पनि पर्मिट अब एनी एउटा मात्र एनी किन राख्यौं हामीले एक्सटेन्डेडमा दुईटा राखेका थियौं त्यसमा किन एउटा मात्र राख्यौं भन्दाखेरि हामीले एउटा मात्र सोर्स एड्रेस डिफाइन गरेको छौं नि त्यही भएर त्यसको चाहिँ एउटा मात्र एड्रेसको लागि एनी भनेर राखेको यहाँ अरू एड्रेस दुईटा एड्रेस राख्यौं भने यहाँ दुईटा एड्रेस राख्नुपर्छ तर स्ट्यान्डर्डमा दुईटा एड्रेस कहिले पनि हुँदैन एक्सटेन्डेडमा हो दुईटा एड्रेस हुने स्ट्यान्डर्डमा जहिले पनि एउटा मात्रै एड्रेस हुन्छ यति भएपछि हाम्रो एक्सेस लिस्ट भइसक्यो हेरौँ है त ल हेर कमान्ड हामीले ठिक हाल्यौं कि हालेनौं हेरौँ है त आइपी एक्सेस लिस्ट स्ट्यान्डर्ड त्यो माथिको यो स्क्रिनशट गरेको सँग कम्पेयर गर है अनि नेम त्यसपछि डिनाई गर्यो अनि होस्ट भनेको एउटा मात्र सोर्स एड्रेस राखेपछि होस्ट राख्नुपर्छ हामीले नेटवर्कै ब्लक गर्न छ भने यहाँ होस्ट नराखिकन यो राख्ने यसको नेटवर्क राख्ने 192.168.1.0 राख्ने अनि स्पेस अनि त्यसको वाइल्ड कार्ड मार्क्स राख्ने 0.0.0.255 राखेपछि त्यसबाट नेटवर्क ब्लक गर्न सकिन्छ
अब यसबाट होस्ट राखेपछि के बुझ्नु पर्यो भन्दाखेरि एउटा मात्र चाहिँ कम्प्युटरबाट अथवा एउटा मात्र पीसीबाट चाहिँ उतापट्टिको नेटवर्क ब्लक गरेर लगाएको रहेछ भन्ने कुरो बुझ्नु पर्यो। अनि त्यसपछि अरु कमान्ड के छ पर्मिटेनी पनि लगायौँ हामीले। अब यति गर्दा भयो त भएन नि, हामी त एसएल कमान्ड मात्र लायौँ। अब कुन इन्टरफेसबाट चाहिँ प्याकेट ब्लक गर्ने भन्ने कुरा हामीले चाहिँ एजाइन गरेकै छैन, त्यो पनि लेखिदिनु पर्यो। राउटरलाई दिनु पर्यो नि त कुन इन्टरफेसबाट चाहिँ प्याकेट ड्रप गर भनेर एक्जिट गर्ने। अब हामीसँग अप्सन भनेको यो सिरियल 0/1/0 छ, अर्को गिगा इथरनेट 0/0 छ। अब जुनबाट राखे पनि हाम्रो चोइस हो। इन्ट सिरियल 0/1/0 आइसा बुझे नि। अब आइपी एक्सेस ग्रुप इन्टरफेसबाट हामी गएपछि जहिले पनि एक्सेस ग्रुप हुन्छ भनेको छु है मैले। अब त्यसको लागि के दिने, उतापट्टि नम्बरमा के थियो आइपी एक्सेस ग्रुप, अनि नम्बर जति छ त्यो नम्बर हाल्ने अनि इनके आउट गर्ने हो कि हैन। यहाँ पनि सेम हो, आइपी एक्सेस ग्रुप नम्बरको ठाउँमा नेम लेख्ने, नम्बरको ठाउँमा नेम लेख्ने, नेम एफआरबीएस फोप्स अनि इनके आउट भयो भन त ल। इन भयो हैन ल। गरेपछि अब चेक गरौँ है त। यसबाट हामीले ब्लक गर्न खोजेको नि यो नेटवर्कलाई फेल्ड भन्यो, तर यसबाट चेक गरौँ है त। यसबाट सक्सेसफुल भन्यो। मैले अब एसपीएफ लगाएको छु है, अरूबाट त हामीले के चलाएकै छैन, अरूबाट त कम्युनिकेट हुनु भइहाल्यो। बुझ्यो नेम्ड वाला दाइ? हजुर। अनि के डिफरेन्स भयो त नि त्यो नम्बर र नेममा कमान्ड बाहेक? छैन त डिफरेन्स छैन, दुईटा नम्बरको ठाउँमा नेम राख्ने हो। कमान्ड अलिकति फरक हुन सक्छ कमान्ड, अनि त्यसले गर्ने काम चाहिँ एउटै होला नि त। त्यही काम एउटै हो त नि, नेम र नम्बरमा टाइप्स हो के, जुनबाट गर्न पनि सकियो हामीले भनेको। जुन हामीले हेर्ने भनेको स्ट्यान्डर्ड गर्दैछौँ कि एक्सटेन्डेड गर्दैछौँ त्यो हेर्ने हो। नेम र नम्बरले हामीलाई चाहिँ कुनै फरक पार्दैन, कमान्ड चाहिँ फरक हुन्छ। फेरि नेममा कमान्ड फरक हुन्छ अनि त्यसपछि नम्बरमा कमान्ड फरक हुन्छ। जस्तै अब नेम गर्ने बेलामा यहाँबाट सुरुमै एक्सेस लिस्ट गरिन्थ्यो नम्बरबाट, अब नेम गर्ने बेला आइपी अनि बल्ल एक्सेस लिस्ट गर्नुपर्छ। कमान्ड चाहिँ फरक हुन्छ, जस्ट अरू केही पनि फरक हुँदैन, काम एउटै हो। अब यसबाट नेटवर्कै ब्लक गरौँ भने पनि अहिले मैले भने जस्तै होस्ट नलेखिकन नेटवर्क लेख्ने 192.168.1.0 लेख्ने अनि स्पेस वाइल्ड कार्ड मार्क्स लेख्ने। बुझ्यो? अब हेरौँ है त। एक्सेस लिस्ट गर्दाखेरि आइपी एक्सेस लिस्ट होप्स भनेर आयो। बुझ्यो? स्ट्यान्डर्ड नेम वाला बुझ्यो दाइ। ल अब अर्को गरौँ है त, एक्सटेन्डेड। नो आइपी एक्स नो लेख्यो मो भएछ लिस्ट स्ट्यान्डर्ड। अब हेरौँ है त। छैन नि हामीसँग, तर इन्टरफेसमा त छ अझै पनि, त्यो इन्टरफेसबाट पनि ब्लक गरिदिउँ। एक्सेस ग्रुप होप्स अनि इन थियो होइन। ल अब भयो त्यो। अब हामीसँग कुनै काहीँ पनि एक्सेस लिस्ट युज गरेको छैन, काहीँ पनि इन्टरफेसमा कुनै पनि ब्लक गरेको छैन हामीले, सर्लक्कै जान्छ। अब हामी एक्सटेन्डेड गरौँ है त।
अस्ति हामीले हिजो त क्लास भएन, अस्ति एउटाबाट के अरे वेब ब्राउजर ब्लक गरेको थियौँ, अनि एउटाबाट अनि फाइल ट्रान्सफर ब्लक गरेको थियौँ, अनि अर्कोबाट चाहिँ आइसिएमपी ब्लक गरेको थियौँ होइन। अब आज त्यो नेमबाट नम्बरबाट गरेको थियौँ, आज त्यही काम नेमबाट गरौँ है त। सबै गरिदिनु भयो, एउटा मात्र गरिदिन्छु। अब कुन गर्ने भन ल, आइसिएमपी गर्ने कि एफटिपी गर्ने कि अब वेब ब्राउजर चाहिँ ब्लक गर्ने, कुन गर्ने, एचटिपी गर्ने कि ब्लक एफटिपी ब्लक गर्ने कि जुन ब्लक गर्ने एउटा ब्लक गरौँ है त। काम गर्दो रहेछ भन्ने कुरो बुझ्यो होइन हामीले, जसरी पनि जस्ट एउटा प्रोटोकल चिन्नु पर्यो, त्यो प्रोटोकल त्यो सर्भिस चिन्नु पर्यो, सर्भिसले चाहिँ कुन प्रोटोकलमा बसेर काम गर्छ त्यो कुरा थाहा पाउनु पर्यो हामीले। अब यो सोर्स छ, यो डेस्टिनेसन हाम्रो। अब म के गर्छु भन्दाखेरि फाइल ट्रान्सफरै ब्लक गर्छु है त। .192.168.1.10 बाट एफटिपी ब्लक गर्छु। यसबाट यो सर्भरको एफटिपी ब्लक गर्छु है त। म पहिला चेक गरौँ मैले कसरी हुन्छ भनेर चाहिँ एफटिपी चेक गर्ने, एफटिपी अनि यसमा एफटिपी सर्भर लग अन छ कि छैन फेरि त्यो चेक गर्नु पर्यो। एफटिपी अनै छ है, एफटिपी अनि सर्भरको आइपी, युजर नेम सिस्को, पासवर्ड नि सिस्को, एफटिपी अन भयो छैन, फाइल्सहरु भित्र फाइल्सहरु सबै देखाएको छ, एफटिपी अन छ हैन। अब यो एफटिपी ब्लक गरौँ है त हामी। अब एक्सटेन्डेडलाई चाहिँ स्ट्यान्डर्ड भयो त अब डेस्टिनेसनको नजिकको राउटरबाट कम्पलसरी गर्नै पर्यो भनेको छ हैन। किन भनेको भन्दाखेरि त्यो डेस्टिनेसनको नजिकको राउटरबाट किन गर्नु पर्यो भन्दाखेरि त्यसको जुन डेस्टिनेसनको नजिकको राउटरसँग यो इन्टरफेस त यो सर्भर अथवा यो पीसीको इन्टरफेस त यो राउटरसँग कनेक्ट भएको छ नि। त्यही भएर यो राउटरमा कनेक्ट गरेर त भएन, स्ट्यान्डर्डबाट त इन्टरफेसबाट ब्लक गर्ने हो। यसमा डेस्टिनेसन एड्रेस दिएको हुँदैन स्ट्यान्डर्डमा। एक्सटेन्डेड चाहिँ जहाँबाट गर्दा पनि हुन्छ, किनकि त्यसको सोर्स र डेस्टिनेसन आइपी दुईटै हामीले छुट्याइदिएको हुन्छ कि एक्सटेन्डेडमा। स्ट्यान्डर्डमा चाहिँ डेस्टिनेसन छुट्याइदिएको हुन्न, त्यही भएर इन्टरफेसमा ब्लक गर्ने हो। ब्लक भएपछि त्यो इन्टरफेसबाट जुन जुन कम्प्युटरहरू कनेक्ट हुन्छ त्यो सबैसँग ब्लक हुन्छ भन्छ स्ट्यान्डर्डमा। एक्सटेन्डेडमा चाहिँ डेस्टिनेसन एड्रेस पनि हामीले चाहिँ दिएको हुन्छ, त्यही भएर जुन राउटरबाट गरे पनि कुनै प्रब्लम भएन। अस्ति यहाँबाट गरेको थियौँ होइन हामीले, आज यहाँबाट गरौँ है त। एउटा मात्र ब्लक गर्ने भनेको छु मैले एफटिपी, जतिवटा जे ब्लक गर्न सकिन्छ। कन्फिगर टर्मिनल। अब नेम्ड भनेपछि जहिले पनि आइपी हान्नै पर्यो। अनि एक्सेस लिस्ट। अब हामीले के गर्न खोज्दैछौँ, स्ट्यान्डर्ड कि एक्सटेन्डेड, वाट गरेपछि सबै देखाउँछ है फेरि। एक्सटेन्डेड गर्न खोज्दैछौँ हो कि होइन, एक्सटेन्डेड। अब वाट गर्दाखेरि के भन्छ हेर है, कोड दे भन्छ, एउटा नेम दे भन्छ। नेम के दिने, स्कोप्स दिउँ। अब हामी के भित्र छिर्यौँ, एक्सटेन्डेडको नेम्ड एसिएल भित्र छिर्यौँ। अब यहाँबाट हाम्रो काम सुरु हुन्छ। कमान्ड याद गरिराख है, डिनाई। डिनाई गरेपछि अब कुन चाहिँ प्रोटोकलमा काम गर्छ एफटिपीले, आइसा कुन प्रोटोकलमा काम गर्छ एफटिपीले, वाट गरिदिएँ मैले ल। यहाँ मध्ये कुन चाहिँ प्रोटोकलमा काम गर्छ एफटिपीले, जसले भने टिसिपी टिसिपी हो नि, टिसिपी। अब हामीले केबाट ब्लक गर्दैछौँ, योबाट। यसको एड्रेस कति हो, 1.10। अब मैले एउटा मात्र एड्रेस दिँदाखेरि के लेख्ने भनेको छु, होस्ट लेख्ने भनेको छु कि होइन। वाट गरौँ है त पहिला ल हेर, सोर्स एड्रेस पनि लिँदो रहेछ यसले, अनि एनी भन्ने कमान्ड लिँदो रहेछ, अनि होस्ट भन्ने कमान्ड लिँदो रहेछ यो पछि। तर हामी चाहिँ
सिक्वेन्स अनुसार जानु पर्यो। एकैचोटि सोर्स एड्रेस एकैचोटि लेख्दै त लिँदो रहेछ, तर हामीले त्यो सोर्स एड्रेस भनेको नेटवर्कको लागि भनेको हो। नेटवर्कको 192.168.1.0 नै हान्ने हो भने होस्ट लेख्नु पर्दैन। तर हामीले एउटा मात्र पिसी एउटा मात्र सोर्सलाई चाहिँ हामीले भन्दैछौँ भने त्यसको लागि होस्ट लेख्नुपर्छ भनेको छु क्या मैले। अ सिङ्गल सोर्स होस्ट हेर त, एउटा सिङ्गलको लागि चाहिँ हामीले गर्दैछौँ नि, त्यो होस्ट लेख्नु पर्यो। अब त्यसको आइपी कति हो त? 192.168.1.10। अब स्पेस, अब डेस्टिनेसनको काम गरौँ। सोर्स हो भ्याइयो, डेस्टिनेसनको काम गरौँ। डेस्टिनेसनको लागि तिमीले पुरै नेटवर्क नै ब्लक गर्न छ भने यो पुरै नेटवर्कबाटै एफटीपी सर्भर ब्लक गर्न छ भने एकैचोटि यहाँ नेटवर्क आइपी लेखिदिने, अनि त्यसपछि वाइल्ड कार्ड मास्क लेख्ने। नेटवर्कमै गर्न छ भने जहिले पनि नेटवर्क र वाइल्ड कार्ड मार्क्स लेख्नुपर्छ है। सोर्स मात्र लेख्दैछौँ भने चाहिँ एउटा मात्र पिसीको लेख्दैछौँ भने होस्ट लेख्ने, अनि त्यसपछि त्यसको आइपी लेख्ने। हामीले होइन म पुरै नेटवर्कै ब्लक गर्छु भन्यो भने त्यो होस्ट नलेखिकन त्यो होस्टको ठाउँमा नेटवर्क एड्रेस लेख्ने, अनि यसमा वाइल्ड कार्ड मार्क्स लेख्ने। अब हामीले त एउटा सोर्स त एउटा होस्ट मात्रै गऱ्यौँ। अब हाम्रो त्यो अर्को अप्सन के छ भन्दाखेरि डेस्टिनेसनको एउटाबाट मात्रै ब्लक गर्ने, पुरै नेटवर्कबाट ब्लक गर्ने, त्यो रिक्वायरमेन्ट अनुसार हामीले गर्नु पर्यो। अब अहिले चाहिँ हाम्रो के छ रिक्वायरमेन्ट, योबाट मात्रै एफटीपी ब्लक गर्ने भनेको छौँ होइन। अथवा यो सबैबाट एफटीपी ब्लक गर्नु छ भने यहाँनिर के लेख्ने भन्दाखेरि होस्ट नलेख्ने, एकैचोटि एड्रेस लेख्ने र वाइल्ड कार्ड मार्क्स लेख्ने। यसको नेटवर्क एड्रेस कति? 192.168.5.0 अनि कमा 255.255.255.0 लेख्यो भने के हुन्छ भन्दाखेरि यसको नेटवर्कसँग ब्लक हुन्छ, पुरै नेटवर्कसँग मात्रै ब्लक हुन्छ। तर हामीले चाहिँ एउटा सिङ्गल यो सर्भरको मात्रैबाट चाहिँ एफटीपी ब्लक गर्दैछौँ भने यो नलेख्ने यहाँनिर। यो के मैले बुझाएको है, यो कुरा त बुझ्यो नि। नेटवर्क लेखिन्छ भने नेटवर्क एड्रेस लेखेर वाइल्ड कार्ड मार्क्स लेख्ने। सरी, यहाँ सबनेट मार्क्स भएछ, यो वाइल्ड कार्ड मार्क्स हुन्छ 0.0.0.255। हाम्रो पुरै नेटवर्क ब्लक गर्न छ भने नेटवर्क एड्रेस र वाइल्ड कार्ड मार्क्स लेख्ने। अनि त्यसपछि एउटा सिङ्गल होस्टलाई मात्र चाहिँ हामीले ब्लक गर्दैछौँ भने, एउटा मात्र ब्लक गर्दैछौँ भने के भनेको छु मैले, होस्ट लेख्नु पर्यो भनेको छु हो किन, चाहे त्यो सोर्सको होस् चाहे त्यो डेस्टिनेसनको होस्। मैले भन्नु खोजेको कुरा बुझाएको छ नि सबैले? अब होस्ट लेखेपछि एउटा मात्र पार्टिकुलर एउटा मात्र चाहिँ पिसीको अथवा एउटा मात्र डिभाइसको चाहिँ आइपी लेख्नु पर्यो हामीले होस्ट लेखेपछि। 192.168.5.100 हो यो सर्भरको आइपी। अब नेटवर्कै गर्न थियो भने यसमा होस्ट नलेखिकन, नेटवर्कमै ब्लक गर्नु थियो भने यसमा होस्ट नलेखिकन यहाँ चाहिँ नेटवर्क एड्रेस 192.168.5.0 लेख्ने, अनि वाइल्ड कार्ड मार्क्स लेखेको भए हुन्थ्यो। हामीले चाहिँ एउटासँग मात्र ब्लक गर्दैछौँ भने होस्ट लेख्ने, अनि त्यसपछि त्यसको एड्रेस लेख्ने। यता पनि त्यही हो, यता पनि पुरै नेटवर्कै ब्लक गर्नु छ भने यसमा होस्ट नलेखिकन सोर्सपट्टिको कुरा गर्दैछु है। यति भनेको सोर्सपट्टिको, यो भनेको सोर्सपट्टिको, यो भनेको डेस्टिनेसनपट्टिको, यति कुरा विचार गर्नु पर्यो। अब यहाँनिर नेटवर्कै यो अगाडिको सोर्सको पुरै नेटवर्कै ब्लक गर्छु भन्यो भने के गर्नु पर्यो, यहाँनिर 192.168.1.0 लेख्नु पर्यो, अनि स्पेस त्यसको वाइल्ड कार्ड मार्क्स लेख्नु पर्यो। अनि यतापट्टि अब पुरै नेटवर्कले एउटा सर्भर सँग मात्र चाहिँ ब्लक गर्छु भन्यो भने, एउटासँग मात्र ब्लक गर्छु भन्यो भने होस्ट यो लेख्नु पर्यो। होइन म पुरै यो नेटवर्कमा कनेक्ट भएको सबै डिभाइससँग ब्लक गर्छु भन्यो भने के लेख्नु पर्यो, यहाँनिर यसमा नेटवर्क एड्रेस स्पेस वाइल्ड कार्ड मार्क्स लेख्नु पर्यो। मैले चाहिँ अहिले के गरेको छु, होस्ट र होस्ट भनेपछि एउटाबाट एउटा मात्र ब्लक गर्दैछु है, त्यो कुरा बुझ्नु पर्यो। किनकि हाम्रो रिक्वायरमेन्टै त्यही छ, एफटीपी यो सर्भरबाट एफटीपी ब्लक गर्ने भनेको छ होइन। अब के गर्नु पर्यो भन्दाखेरि वाट गरौँ है त, इक्यू लेख्नुपर्छ। अब इक्यू भनेको कुन चाहिँ सर्भिस चाहिँ हामीले चाहिँ म्याच गर्ने त नि, टिसिपी भनेपछि इक्यू कमा। अब वाट गरेर हेर्दाखेरि यहाँ सर्भिसहरू देखाउँछ, एफटीपी ब्लक गर्ने कि पिओपी ब्लक गर्ने, एसएमटिपी ब्लक गर्ने कि टेलनेट ब्लक गर्ने कि के ब्लक गर्ने भने हामीले एफटीपी ब्लक गर्ने हो नि। अब त्यसको चाहिँ यो पोर्ट नम्बर थाहा छ भने पोर्ट नम्बर लेख्दा पनि भयो,
हैन थाहा छैन पोर्ट नम्बर यही मात्र याद छ भने नि यो लेखे पनि भयो। अब यो बाहेक अरु अरु कुनै सर्भिस ब्लक गर्नु पर्यो भने फेरि पोर्ट नम्बर लेख्नु पर्छ। त्यो भएर पोर्ट नम्बरहरु चाहिँ याद गर्नु पर्यो। अब डिनाइको काम भइसक्यो हाम्रो। अब पर्मिट त एउटा न एउटा पर्मिट लगाउनै पर्छ भनेको छ हो नि। अब एक्सटेन्डेडमा पर्मिट आइपी लगाउनु पर्छ भनेको छु के नि मैले, किनकि इन्टरनेट प्रोटोकलमा काम गर्ने हो सबै चिज। यो टिसिपी बाहेक अरु सबै इन्टरनेट प्रोटोकलमा काम गर्ने चिज सबै चाहिँ एक्सेस पाओस् भनेको। एनी एनी दुईटा एनी किन दिएँ मैले, किनकि दुईटा एड्रेस छ हो। अब इन्टर गर्यो हाम्रो एसिएल के भइसक्यो, हामीले कन्फिगर गरिसक्यौँ एसिएल। अब कुन इन्टरफेसबाट चाहिँ प्याकेट ड्रप गर्ने भन्ने कुरा हामीले दिएको छैन, त्यो पनि दिन पर्यो। इन्टरफेस अब जुन राउटरबाट दिए पनि हुन्छ, यो राउटरबाट प्याकेट ब्लक गरे नि भयो, यो राउटरबाट ब्लक गरे नि भयो, यो राउटरबाट ब्लक गरे नि भयो, किनकि यो एक्सटेन्डेड हो। एक्सटेन्डेड भनेको जहाँबाट जसरी गर्दा पनि सजिलो हुन्छ। अब यही राउटर खोलिरहेको छु, यसबाट गरेँ मैले, योबाट गरौँ है त, गिगा इथरनेटबाट। अब कमान्ड के छ, आइपी एक्सेस ग्रुप। अब नाम के छ एक्सेस लिस्टको हाम्रो, स्कोप्स। अनि इन हो कि आउट हो, इन हो नि। अब चेक गरौँ है त, यसबाट एफटिपी काम गर्छ कि गर्दैन। अघि चेक गर्दाखेरि एफटिपी काम गरेको थियो होइन, ल काटेर गरौँ है त। अब एफटिपी सर्भर 192.168.5.100 गर्दाखेरि ट्राइङ टु कनेक्ट भनेको छ, हेरौँ है त के हुन्छ। ल डिस्कनेक्टिङ फ्रम एफटिपी सर्भर भयो। तिमीले यहाँ एफटिपी मात्र नगरिकन जे पनि गर्न सकिन्छ। अस्ति मैले 3टा देखाएको थिएँ नि, 3टा मात्र होइन कि जे जे तिमीहरूले सर्भिस जे जे सुनेको छौ सबै सर्भिस ब्लक गर्न सकिन्छ एक्सटेन्डेडबाट। तर अरू काम गर्छ फेरि, एफटिपी मात्र ब्लक हो। अब पिङ हुन्छ कि हुँदैन चेक गरौँ है त यो सर्भरसँग। पिङ मजाले भएको छ, बुझ्यौ। नेम्ड भनेको यही हो, जस्ट कमान्ड याद गर्नु पर्यो र कुन चाहिँ सर्भिसले कुन प्रोटोकलमा काम गर्छ त्यो कुरा बुझ्नु पर्यो। कमान्ड नेममा यहाँनिर छ, राउटर कन्फिग आइपी एक्सेस लिस्ट अनि स्ट्यान्डर्ड कि एक्सटेन्डेड गर्यो, त्यसमा नाम हान्यो, त्यसको त्यो एसिएलको नाम के। अनि पछि कमान्ड के छ भन्दाखेरि एउटा फर नेटवर्कको लागि पुरै नेटवर्कै ब्लक गर्नु छ भने अहिले भर्खर मैले भन्थेँ नि डिनाइ त गर्नै पर्यो। अनि त्यसपछि त्यो प्रोटोकलमा के हामीले युज गर्न लागेको चाहिँ जुन ब्लक गर्न लागेको सर्भिस छ नि त्यो कुन प्रोटोकलमा काम गर्छ त्यो प्रोटोकल लेख्यो। अनि त्यसपछि नेटवर्कको लागि गर्दैछौँ यति सोर्स भनेको छु मैले, अनि अर्को डेस्टिनेसन भनेको छु नि। अब सोर्स नेटवर्क राख्यौँ भने नेटवर्कै राख्यौँ भने होस्ट राख्नु पर्दैन, नेटवर्कै राखेका छौँ भने सोर्स नेटवर्क एड्रेस अनि वाइल्ड कार्ड मार्क्स राख्नु पर्यो। तर एउटा सिङ्गल सोर्स मात्र राखेका छौँ भने के छ, यी फर सिङ्गल होस्टमा के छ, होस्ट लेख्ने अनि सोर्स आइपी एड्रेस लेख्ने। तर हामीले यहाँ के गरेका छौँ भन्दाखेरि कहाँबाट यस्तो आयो, यहाँ चाहिँ के गरेको छ, सिङ्गल होस्टको लागि होस्ट लेख्यो अनि सोर्स आइपी लेख्यो। यहाँ चाहिँ पुरै नेटवर्कै सोर्सको नेटवर्कै ब्लक गर्छ भनेको छ, त्यसको लागि सोर्स नेटवर्क एड्रेस लेख्यो अनि वाइल्ड कार्ड मार्क्स लेख्यो। अनि पछाडि डेस्टिनेसनको पार्ट हो यतापट्टि। अब उतापट्टि हामीले नेटवर्कै उतापट्टिको नि पुरै नेटवर्क ब्लक गर्ने हो कि एउटा सिङ्गल होस्टको लागि मात्र ब्लक गर्ने हो। अब सिङ्गल होस्टको लागि मात्र ब्लक गर्दाखेरि सिङ्गल होस्ट लेख्ने र डेस्टिनेसनको आइपी एड्रेस लेख्ने। यतापट्टि के गरेको छ, डेस्टिनेसन पुरै डेस्टिनेसनको जति पनि त्यो नेटवर्कमा कनेक्ट भएको चिजहरू छ त्यो सबैलाई ब्लक गराउँछ भने डेस्टिनेसन नेटवर्क एड्रेस लेख्ने अनि पछि वाइल्ड कार्ड मार्क्स लेख्ने त्यसको। अनि त्यसपछि इक्वल टु भनेको त्यो कुन चाहिँ हामीले कुन चाहिँ सर्भिस म्याच गर्न छ त्यसको लागि इक्यू भन्ने कमान्डै भयो एक्सटेन्डेडमा। अनि त्यसको पोर्ट नम्बर अथवा टाइप त्यो कुन चाहिँ खाले हो त्यो लेख्ने। अनि त्यसपछि पर्मिट त गर्नु परिहाल्यो जसरी पनि। बुझ्यो यो कुरा? ल कसैलाई केही सोध्नु छ अहिलेसम्म एक्सटेन्डेड र स्ट्यान्डर्डको नेम नम्बरमा केही कन्फ्युजन? एसिएल त सक्यो त,
सुलभ सर एकछिन है त अब सञ्जय जोइन गर्दैछन् ए अब नेट सुरु हो के क्वेरीजहरु छ भने सोध्दै गर न ए अब नेट सुरु हो सर हो अब नेट सुरु है ए नेट र एसिएल मा त एउटा त आउँछ है त्यही भएर अलिकति फोकस गर्नुपर्छ सबैले एसिएल मा स्ट्यान्डर्ड सहिलो हो एक्सटेन्डेड अलिकति गाह्रो हो त्यही पनि हामीले चाहिँ कुन सर्भिस र प्रोटोकलहरु चिन्यो भने त सहिलो हो सबै सोध्न है एसिएल मा कुनै क्वेशन कसैलाई एसिएल चाहिँ बाइक सेक्युरिटी पर्सपेक्टिभ एकदम गाह्रो हुन्छ है जस्तै इक्जाम तपाईहरुले चाहिँ इक्जामको पर्सपेक्टिभमा पनि अथवा चाहिँ प्र्याक्टिकल फिल्डमा कहीँ अप्लाई गर्नुभयो भने पनि एसिएल एकदमै अहिले हामीले एउटा सिम्पल इक्जाम्पलमा मात्रै इम्प्लिमेन्ट गरेर हेरेको म अहिलेसम्म गरेको सबनेटिङको राउटिङ अनि त्यसपछि यो एसिएलको अब न्याटको सबैको म एउटा असाइनमेन्ट बनाएर तपाईहरुलाई म छिट्टै प्रोभाइड गर्छु बनाउँदैछु हैन त्यति बेला चाहिँ डिफ्रेन्ट डिजाइन पर्सपेक्टिभको छ त्यहाँ ल्याब सिनियर सबै ल्याब मात्रै गरेर बुझाउनु पर्छ केही गर्नु पर्दैन त्यो सिनियरमा गर्दाखेरि तपाईहरुलाई प्र्याक्टिस हुन्छ नत्र यो चाहिँ जस्तै हामीले कुन यो फ्लो बुझ्न आवश्यक छ इन र आउट कुन हुन्छ त्यो बुझ्न आवश्यक छ हैन अनि सर्भिसहरु रोक्दाखेरि त्यो कुन प्रोटोकल भित्र पर्छ कुन कुन चाहिँ प्रोटोकलले दिने हो कुन चाहिँ लेयरले दिने हो त्यो कुराहरु बुझ्न आवश्यक हुन्छ यसलाई राम्रोसँग प्र्याक्टिस गरौँ यसमा थ्योरिटिकली बुझ्न पर्ने कुरो त्यति धेरै छैन एसिएलमा एक्सर्साइजमा त्यति छैन यसमा बुझ्नै पर्ने भनेको 4-5 वटा जस्तै तपाईहरुसँग टोड ल्याम्लेको बुक छ नि त टोड ल्याम्लेको बुकको एक्सर्साइजमा भएको त्यो 3-4 वटा प्र्याक्टिकल चाहिँ तपाईले राम्रोसँग आफैले गर्नुभयो भने चाहिँ यसको चाहिँ प्र्याक्टिस मजाले पुग्छ है त्यो अनुसार चाहिँ गर्नु जस्तै कुनै पनि अर्गनाइजेसनहरुमा चाहिँ इन्टरनेट ब्लक गर्ने यस्तै कुनै फाइल सर्भिस ब्लक गर्ने भन्छ नि यस्तैबाट हो जस्तै उही हानेर हेर है त एक कमान्डमा अब जस्तै गुगलको आइपी छ नि अब गुगल बन्द गर्न छ भने त्यसको लागि यहाँ डेस्टिनेसन एड्रेस छ नि यो डेस्टिनेसन एड्रेसमा गुगलको एड्रेस हाल्दिने अथवा फेसबुक को चाहिँ जुन सर्भरको आइपी छ त्यो सर्भरको आइपी हाल्दियो भने फेसबुक नचल्ने हुन्छ अथवा गुगलको आइपी 8.8.8.8 अनि 8.8.8.4 छ नि तिनीहरु डेस्टिनेसनमा चाहिँ राख्दियो भने गुगल नचल्ने हुन्छ यसरी चाहिँ गर्छन् अर्गनाइजेसनहरुमा चाहिँ ब्लक गर्न कुनै पनि साइट्सहरु कुनै पनि चाहिँ सर्भिसहरु ब्लक गर्न छ भने यसरी ब्लक गर्छन् त्यो सबै एसिएल बाटै ब्लक गर्ने अब आजको दिनसम्म जस्तै हामी चाहिँ राउटिङ स्विचिङकै सिलेबस अन्तर्गत नै पढिरहेछौँ है पहिला हामी राउटिङ स्विचिङको सबै कुरा चाहिँ सक्छौँ हामीले पढेर हाम्रो चाहिँ सिलेबसमा भएको कन्टेन्टहरु अनि बल्ल हामी अरु चीजहरु चाहिँ हामीले अब त्यसमा चाहिँ इन्ट्रेस्ट भएकोले जोइन गर्दा हुन्छ नभएकोले चाहिँ जोइन गर्नुपर्छ भन्ने छैन हैन हो त्यति बेला चाहिँ सो अब अहिलेसम्म जति सबनेटिङको कुराहरु पढ्यौं त्यो पढिसकेका थियौ पहिले हामीले त्यसपछि चाहिँ आइपीभी6 को कन्टेन्ट त मैले पढाइहालेँ तपाईहरुलाई त्यो चाहिँ नयाँ थियो हैन त्यसको भिडियोहरु हेर्नु होला जसको छुट्या छ त्यसले चाहिँ त्यो हाम्रो बाइ सिलेबस आइपीभी6 को कन्टेन्ट हाम्रो राउटिङ स्विचिङमा पर्छ एसिएल को कुराहरु पढ्यौं हामीले एसिएल को कुराहरु पनि हाम्रो चाहिँ मैले पढाइसकेका थिएँ न्याटको कुरा अब जुन आज हामीले डिस्कसन गर्छौं त्योसम्म पनि मैले पढाइसकेका थिएँ र त्यसपछि अब भोलिको लेक्चरदेखि जुन मैले चाहिँ स्विचिङ स्टार्ट गर्छु स्विचिङ त मैले उता स्टार्ट गरिभएको थिइनँ उही चाहिँ हामीले पढ्न त अघिल्लो सेमेस्टरमा चाहिँ पढाएको थियौं तर डिटेलमा चाहिँ अब हामी मैले डिटेलमा त्यति स्विचिङमा भिल्यानको कुराहरु कन्सेप्टहरु भिटिपी हामीले अहिले हामीले भिटिपी को धेरै कुरा गर्दैनौं बाइ कन्सेप्चुअल मात्रै गर्छौं अनि एसटीपी कम्प्लिटली मैले पढाउँछु त्यो चाहिँ कसैले पनि नछोडिकन पढ्नु अनि सेक्युरिटीको कुरा थोरै पढ्नु पर्छ सेक्युरिटीको कुरा मैले पहिला पनि पढाइसकेको छु लकडाउनको स्टार्टिङमा मैले तपाईहरुलाई
पढाएर भिडियोहरू बनाएर त्यसको लिङ्कहरू पनि पठाएको थिएँ, फेरि पनि हामी पढ्छौँ होइन। अनि सेक्युरिटीको कुरा थोरै पढ्छौँ हामीले, त्यो पनि त्यो बाहेक अरू चिजहरू चाहिँ तपाईँको सिलेबसमा पर्दैन। हामीले CCNA को प्रिपरेसनको लागि भनेर अब यो चिज ढिलो चाँडो जहाँ गए पनि हामी नेटवर्कको फिल्डमा अगाडि बढ्दैछौँ होइन। त्यो जहाँ पनि चाहिन्छ, जहाँ पनि। र चाहिँ भोलि तपाईँले यो सेमेस्टरमा नभए अर्को सेमेस्टरमा यो त घुम्दै आउने चिज हो। थोरै चाहिँ यसको कम्प्लेक्सिटी मात्रै बढ्ने हो के। सो लेट्स स्टार्ट आवर नेक्स्ट सेसन्स होइन। न्याट जुन मैले क्लासमा तपाईँलाई पढाइसकेँ र त्यसपछि त्यसमा स्ट्याटिक न्याट, डाइनामिक न्याट र प्याटको कुराहरू पनि गरिसकेको थिएँ भने आज फेरि त्यसलाई बाई रिभिजन हाम्रो सर्टिफाइड पनि हुनुहुन्छ सञ्जय। मैले त्यही भएर अब यो सेसन चाहिँ हाम्रो सञ्जय भाइले चाहिँ दिन्छन्, एकदम ध्यान दिएर हेर्नु। अझै सक्छौँ हामीले। र हामी आज राउटिङ पुरै सकेर अनि नेक्स्ट भोलिदेखि हामी स्विचिङ स्टार्ट गर्छौँ। स्विचिङमा हामी धेरै टाइम वेस्ट गर्दैनौँ। अनि स्विचिङ हामी सक्ने बित्तिकै अनि सेक्युरिटीतिर लागिहाल्छौँ। ल सञ्जय भाइ वेलकम टु द क्लास। ल तपाईँले अब मजाले स्टार्ट गर्नु है त। हेलो बोले सुने हैन ल सुन्या छ मैले इयरफोन कता हराएँ त्यही भएर हामी चाहिँ अब नेट सुरु गरौँ है। एसीएल भइसक्यो हैन सर? हजुर एसीएल भएको हो। हेलो फोन आएन हेलो अँ दा एसीएल भ्याइयो। हामी चाहिँ अब नेटवर्क एड्रेस ट्रान्सलेसन नेट चाहिँ सुरु गर्न लाग्यौँ है। एसीएल पछि यो नेटै हो। सो यसमा सुरुमा कुरा आउँछ एउटा प्राइभेट नेटवर्क भन्ने, प्राइभेट आइपी नेटवर्क भन्ने हुन्छ हैन। इज अ आइपी नेटवर्क द्याट इज नट डाइरेक्टली कनेक्टेड टु द इन्टरनेट। सो यो चाहिँ इन्टरप्राइज भित्र युज हुने नेटवर्क एड्रेसहरू चाहिँ प्राइभेट नेटवर्क एड्रेस हुन्छ हैन। सबै क्लास ए बी सी तीनटैमा प्राइभेट नेटवर्क छ नि हैन, रेन्ज छ नि। क्लास ए को लागि 10.0.0.0 देखि 10.255.255.255 सम्म छ। क्लास बी मा 172.16.0.0 देखि 172.31.255.255 छ भने क्लास सी मा 192.168.0.0 देखि 192.168.255.255 छ। सो यो नेटवर्क चाहिँ कहाँ युज हुन्छ भन्दाखेरि इन्टरप्राइजको भित्र युज हुन्छ हैन। बाहिर ग्लोबलमा अरू एड्रेस युज हुन्छ भने यो चाहिँ एउटा इन्टरप्राइज भित्र युज हुने एड्रेसहरू है। सो प्राइभेट नेटवर्क एड्रेस भनेको चाहिँ त्यो है। सो यस्तो कि अब यो चाहिँ मानव कुनै एउटा अफिस हो भने मानव हाम्रो घरको इन्टरप्राइज घरकै नेटवर्क पनि हैन, त्यो भित्र पनि युज हुने भनेको 192 को हुन्छ अथवा 10 को हुन्छ, यो हुन्छ हैन। तर इन्टरनेटमा चाहिँ यो हुँदैन। यहाँ चाहिँ इन्टरनेटमा चाहिँ अर्कै एउटा अरू एड्रेसहरू युज भइरहेको हुन्छ जुन चाहिँ पब्लिक हुन्छ हैन, प्राइभेट नभइकन पब्लिक हुन्छ। सो अब यस्तो यो दुईटा युज गर्ने खाने यो ट्रान्सलेसन गरेर युज गर्छ कि हामीले युज गर्दाखेरि चाहिँ जुन चाहिँ नेटमा पर्छ है। त्यही भएर हामीले यो दुईटा एड्रेसको बारेमा अन्त थाहा हुनुपर्छ। सो अब नेटबाट सुरु गरौँ। यो चाहिँ RFC 1631 भन्छ हैन। यो चाहिँ अ सर्ट टर्म सोल्युसन टु द प्रब्लम अफ द डिप्लिकेसन अफ द आइपी एड्रेस। सो यो सुरुमा चाहिँ किन आयो भन्दाखेरि अब यो चाहिँ सोल्युसन थियो के हैन। आइपी भिफो सकिनलासीको एउटा अल्टरनेटिभ यो चाहिँ सोल्युसनको रूपमा आएको है। लङ टर्म सोल्युसन इज IPv6। अब पछि चाहिँ IPv6 निस्कियो, तर सुरुमा चाहिँ आइपी भिफोलाई त्यसको लाइफ एक्सटेन्ड गर्नको लागि चाहिँ सुरुमा चाहिँ नेट युज गरियो हैन। सो CIDR इज पोसिबल सर्ट टर्म सोल्युसन। CIDR पनि अर्को एउटा सोल्युसन थियो र अर्को भनेको चाहिँ के थियो भन्दाखेरि नेटै थियो है। सो नेट इज अ वे टु कन्जर्भ आइपी एड्रेस। सो यसले चाहिँ आइपी एड्रेसलाई कन्जर्भ गर्छ। किन भन्दाखेरि इन्टरप्राइज भित्र मानव 4वटा इन्टरप्राइज छ भने त्यो 4वटा इन्टरप्राइज भित्र एउटै प्राइभेट आइपी पनि युज गर्न सकियो कि भित्र गरेर हैन। नेटिङ गरेर बाहिर चाहिँ एउटा युनिक एड्रेस राखिदियो, तर भित्र चाहिँ एउटै रेन्जको मानव 10 कै नेटवर्क चलाउन नै मिल्यो हैन। 3-4वटा जतिवटा पनि मिल्यो। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ आइपीलाई चाहिँ कन्जर्भ गर्ने हेल्प गर्यो हैन। क्यान बी युज टु हाइड अ नम्बर अफ होस्ट बिहाइन्ड अ सिंगल आइपी। सो मैले भने एउटा बाहिर देखाएर भित्र प्राइभेटमा चाहिँ टन्नै इन्टरप्राइज पुरै चलाउन सकियो यसले हैन। प्राइभेट एड्रेस चेन्ज त अघि मैले भनिसकेँ हैन अगाडिको स्लाइडमा। नेट इज अ राउटर फंक्शन वेयर आइपी एड्रेस एन्ड पोसिबली पोर्ट नम्बर अफ आइपी डाटाग्राम आर रिप्लेस्ड एट द बाउन्ड्री अफ द प्राइभेट नेटवर्क। सो यो ट्रान्सलेसन चाहिँ कहाँ हुन्छ भन्दाखेरि बाउन्ड्री राउटरमा हुन्छ हैन। बाउन्ड्री राउटरमा हामी के गर्छौँ भन्दाखेरि म्यापिङ गरिदिन्छौँ। यो एड्रेसलाई यो एड्रेसमा चाहिँ कन्भर्ट गरिदिए र बाहिर नेटवर्कलाई चाहिँ हाम्रो भित्रको नेटवर्क थाहा नभइकन
हामीले जुन चाहिँ म्याप गर्थ्यौँ त्यही एड्रेस मात्र थाहा हुन्छ। सो यसरी गर्ने के भित्र चाहिँ जति एउटै नेटवर्क चलाए पनि केही भएन, बाहिर नेटवर्कलाई चाहिँ हामीले जुन म्याप गर्थ्यौँ त्यो एड्रेस मात्र थाहा हुन्छ कि है। नेट इज अ मेथड द्याट इनेबल होस्ट एन्ड प्राइभेट नेटवर्क टु कम्युनिकेट विथ होस्ट अन द इन्टरनेट। सो यसले चाहिँ इन्टरनेटमा कम्युनिकेसन इनेबल गर्ने पनि यही हो है। अब किन भन्दाखेरि बाहिर चाहिँ पब्लिक एड्रेस युज भइरहेको हुन्छ, तर भित्र चाहिँ प्राइभेट एड्रेस युज भइरहेको हुन्छ र पब्लिकमा चाहिँ कम्युनिकेसन हुन्छ, तर हामीले प्राइभेट नेटवर्क प्राइभेट रेन्जभित्र चलिरहेको हुन्छ र हामीले म्यापिङ गरेर के गर्छौँ भन्दाखेरि ग्लोबलकै हाम्रो आफ्नै ग्लोबलको एड्रेसबाटै हामी चाहिँ इन्टरनेटमा कनेक्ट भएको हुन्छौँ है। नेट इज रन अन राउटर द्याट कनेक्ट प्राइभेट नेटवर्क टु द पब्लिक इन्टरनेट टु रिप्लेस द आइपी एड्रेस पोर्ट पेयर अफ आइपी प्याकेट विथ एनदर आइपी एड्रेस पोर्ट पेयर। सो त्यो यो पनि त्यही है। नेटमा चाहिँ के हुन्छ, प्याटमा चाहिँ के हुन्छ भन्दाखेरि पोर्ट नम्बरको चाहिँ पोर्ट नम्बर पनि युज भएको हुन्छ। सो यहाँ चाहिँ पोर्टको पनि कुरा गरेको त्यही भएर होइन, पोर्ट पेयरको कुरा गरेर। सो प्याटमा चाहिँ पोर्ट एड्रेस पनि युज भएको हुन्छ, डाइनामिकमा पोर्ट जोडेर हुन्छ है। सो बेसिक अपरेसन अफ नेट। सो हामी यहाँ हेरौँ है त, नेट डिभाइस हेज एड्रेस ट्रान्सलेसन टेबल। सो यसमा ट्रान्सलेसन टेबल हुन्छ यस्तो होइन, 1-to-1 एड्रेस ट्रान्सलेसन। सो अब यसमा के हुन्छ हेरौँ है त। सो प्राइभेट एड्रेस यो छ, पब्लिक एड्रेस यो छ होइन, नेट डिभाइस यहाँ छ, यो इन्टरनेट भयो। सो अब मानौँ यो डिभाइसमा यो चाहिँ भित्रको नेटवर्कमा हामीले 10 को नेटवर्क चलायौँ भने सो हामीले ट्रान्सलेसन गरेर के गरिदिन्छौँ भन्दाखेरि यसले कम्युनिकेट गर्दाखेरि पब्लिक नेटवर्क चाहिँ यो छ है, यसले कम्युनिकेट गर्दाखेरि यसले देख्ने नेटवर्क चाहिँ एड्रेस चाहिँ कुन हुन्छ भन्दाखेरि यो हुन्छ कि होइन। तर भित्र त्योभन्दा भित्र चाहिँ के हुन्छ भन्दाखेरि यो यसमा चलिरहेको हुन्छ। सो एउटा सिक्युरिटी पनि हो है, सिक्युरिटी पनि हो, प्लस के हो भन्दाखेरि अब हामीले यसको पुरै नेटवर्क चलाउन सक्यो तर यसलाई चाहिँ म्यापिङ गर्न सक्यो। सो यसरी गर्दा कन्जर्भ चाहिँ यहाँबाट हुन्छ भने सिक्युरिटी फिचर पनि एउटा, किन भन्दाखेरि बाहिरको नेटवर्कलाई यो भित्रको नेटवर्कको बारेमा थाहा हुन्न, उसलाई यति थाहा हुन्छ कि यो नेटवर्क भनेको चाहिँ यो पब्लिक एड्रेसको नेटवर्क हो भनेर थाहा हुन्छ होइन। सो यसरी यसको अपरेसन चाहिँ के हुन्छ भन्दा बिचमा ट्रान्सलेसन गर्ने, यो प्राइभेट नेटवर्क हो भने इन्टरनेट जोड्ने ठाउँमा चाहिँ गएर के भन्दा ट्रान्सलेसन हान्दैछ बाहिरको नेटवर्कमा चाहिँ ट्रान्सलेट भएर जान्छ होइन। टाइप्स के हुन्छ, स्ट्याटिक नेट हुन्छ, डाइनामिक नेट हुन्छ र प्याट पोर्ट एड्रेस ट्रान्सलेसन, 3 थरी हुन्छ है। स्ट्याटिक नेट भनेको चाहिँ 1-to-1 म्यापिङ अफ द प्राइभेट आइपी एड्रेस टु द पब्लिक आइपी एड्रेस। यो चाहिँ 1-to-1 होइन, हामीले एउटा आइपी किन्ने पब्लिक आइपी, अनि त्यसपछि के गर्ने भन्दाखेरि 1-to-1 म्यापिङ गर्ने। यो चाहिँ स्ट्याटिकमा चाहिँ 1-to-1 म्यापिङ गरिदिनुपर्छ है। अनि स्ट्याटिक नेट इज युजफुल व्हेन अ नेटवर्क डिभाइस इनसाइड अ प्राइभेट नेटवर्क निड टु बी एक्सेसिबल फ्रम द इन्टरनेट। सो इन्टरनेटमा चाहिँ हाम्रो प्राइभेट नेटवर्क एड्रेस चल्दैन कि इन्टरनेटमा, उनीहरूले पब्लिकै नेटवर्क एड्रेस खोज्छ। सो यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि एउटा आइपी किन्न पर्यो, अनि स्ट्याटिक नेटबाट चाहिँ म्यापिङ गरेर चाहिँ यो भित्रको नेटवर्कको आइपी चाहिँ योसँग म्याप छ है, योसँग चाहिँ के रिलेट छ है भनेर यसरी दुईवटा हामीले जोडाएर अनि बाहिरको चाहिँ पब्लिक आइपी मात्र कनेक्ट हुने, के अरे इन्टरनेट चाहिँ पब्लिक आइपीमा मात्र चल्छ क्या है। हामीले भनेको त 10.0.0.0 वाला नेटवर्क छ नि, त्यो इन्टरनेटमा त्यसले काम गर्दैन। सो उनीहरूले चाहिँ 200 समथिङ यस्तो खोजिरहेको, 200.1 यस्तो खालको खोज्छ है। सो उनीहरू यो नेटमा चाहिँ के गर्ने भन्दा स्ट्याटिकमा चाहिँ एउटा आइपी किन्ने होइन, एउटा पब्लिक आइपी किन्ने र हाम्रो भित्रको 10 को नेटवर्कलाई त्यो 200 को नेटवर्क हो भनेर म्यापिङ गर्दैछ, बल्ल एक्सेसिबल हुन्छ कि इन्टरनेटमा है। सो यो चाहिँ स्ट्याटिक नेट। सो यहाँ इक्जाम्पलको लागि के छ भन्दाखेरि सो एउटा वेब सर्भर भयो, यो आइपीको वेब सर्भर भयो, यो चाहिँ इन्टरनल नेटवर्क भयो होइन, यो राउटर भयो, गेटवे भयो। अब हामीले यो नेटवर्कमा लानको लागि हामीले के गरिदिन्छौँ भन्दाखेरि यो पब्लिक आइपी एउटा किन्यो होइन, मानौँ 10 यतिवाला यो आइपी किन्यो। अब हामीले के गर्छौँ, म्याप गरिदिन्छौँ कि। सो हामीले म्याप कसरी गर्छौँ भन्दाखेरि यो भनेको चाहिँ यो आइपी यो हो है भनेर भनिदिन्छौँ होइन, म्याप गरिदिन्छौँ। सो अब यहाँबाट यो वेब क्लाइन्टले रिक्वेस्ट गर्दाखेरि सो उसले यहाँ रिक्वेस्ट गर्छ, तर वास्तवमा यो कहाँ आउँछ भन्दाखेरि म्यापिङ भएको भएर सो वेब सर्भर यहाँ पुग्छ कि। सो अनि यहाँबाट प्याकेट जान्छ अनि यसले चाहिँ यहाँबाट लान्छ होइन, भनेको बाटो देखाइदियो। यो स्ट्याटिक हामीले के गर्थ्यौँ, राउटिङ गर्थ्यौँ। सो स्ट्याटिक राउटिङ जस्तै भयो, सिधै बाटो भयो चाहिँ स्ट्याटिक, एक कुन्टा एउटा म्याप गयो एउटासँग। कन्फिगुरेसन हेर्दाखेरि के छ भन्दाखेरि आइपी नेट इनसाइड सोर्स स्ट्याटिक, अनि यो चाहिँ भित्र इन्टरनलको नेटवर्क, अनि यो चाहिँ बाहिरको हामीले किनेको अथवा हुन्छ नि ग्लोबल एड्रेस चाहिँ यो। सो यस्तो हुन्छ। अनि फेरि हामीले इन्टरफेसभित्र गएर पनि सो हामी यो राउटरमा छौँ भने यो भित्रको नेटवर्क हो भन्नलाई इन्टरफेस F0/0 मा गएर आइपी नेट इनसाइड हानिदिनु पर्यो, र यो हाम्रो बाहिरको नेटवर्क
बाहिरको हो भन्नलाई यो बाहिरको इन्टरफेस हो भन्नलाई FA0/1 मा गएर के गर्नु पर्यो भन्दाखेरि मेरो फेरि माउस हल्लेर सो भित्रको प्राइभेट रेन्ज के हुन्छ .0.0 देखि क्लासिकको भन्दा सिको चाहिँ युज गरिन्छ के अरे क्लासिकको त 192.168.0.0 देखि 168.255.255 अहिले हामी चाहिँ क्लासिकै युज गर्छौँ 1.0/24 नेटवर्क युज गरौँ यहाँ चाहिँ के हो माउस पनि सो हामीले यो चाहिँ अहिले इन्टरनेट भनेको गरे हम त्यही भएर हामीले यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि पब्लिक आइपी युज गर्छौँ है ऊ नभएर प्राइभेट नभएर 200.1.1.0/24 सो यो इन्टरनेटमा पनि कतै सर्भरतिर चाहिँ फेरि प्राइभेटै रेन्ज युज भएर हुन्छ नि होइन भित्र चाहिँ बाहिर पो हामीलाई फरक देखिन्छ तर भित्र त सबै प्राइभेट रेन्जै युज भएर हुन्छ नि त इन्टरप्राइज भित्र सो त्यही भएर हामीले नेटको कुनै सर्भरभित्र पनि फेरि प्राइभेटै छ भन्ने एजम्सन गरेर फेरि यस्तै प्राइभेट युज गरिन्छ है कन्फिगरेसन गर्नु पर्यो गाइज के हाल्नु पर्यो 8.1 1.2 2.6 So configure टर्मिनलमा गएर के गर्नु पर्यो पत्ता आइपी हाल्नु सुरुमा इन्टरफेस G0/1 /0 पहिले आइपी मात्र हालेको है कुनै पनि कन्फिगरेसन गरे हैन आइपी चाहिँ हाल्नु पर्छ सुरुमा /0 ओहो हैन नि 200 वाला 200.1.1 आइपी हाल्यो फेरि आइपी मात्र हालेर भएन
दुईटा नेटवर्क भएपछि के गर्नु पर्यो भन्दाखेरि राउटिङ गरिदिनु पर्छ। राउटिङको लागि हामी आरआइपी युज गर्छौँ। राउटर आरआइपी नेटवर्क हालिदिनु पर्यो। network 2.1.0 सो अब हामी स्ट्याटिकको लागि कन्फिगरेसन गर्छौँ है। सो के गर्नु पर्यो भन्दाखेरि यसमा बसेर गर्ने होइन, एक स्टेप ब्याक गर्नुपर्छ। के छ सुरुमा आइपी नेट इनसाइड सोर्स स्ट्याटिक भनेपछि यसरी हेर्नुपर्छ नि। सो यो चाहिँ कमान्ड हो है, सोर्स आइपी नेट इनसाइड सोर्स स्ट्याटिक। सो म्यापिङको लागि के भने हामी सुरुमा इन्टरनल नेटवर्क अनि त्यसपछि बाहिरको एउटा कुनै आइपी होइन, बाहिरको म्याप गर्नको लागि। सो हामी अहिले इन्टरनल नेटवर्कको लागि यो यसको नेटवर्क 1.2 छ होइन, 192.168.1.2 लाई केसँग म्याप गर्ने भन्दाखेरि बिचको यसको रेन्जको कुनै एउटा आइपी लिनु पर्यो। मानौँ 200.1.1.7 गरौँ मानौँ होइन। सो यो चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि एउटा म्यापिङ गऱ्यौँ होइन। अब इन्टरफेस त भनिदिनु पर्यो नि त, कुन चाहिँ इन्टरफेस भित्रको र कुन चाहिँ इन्टरफेस बाहिरको भनिदिनु पर्यो। सो त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि इन्टरफेस G0/1 मा गयो होइन। सो यो इन्टरफेस चाहिँ के हो भन्दाखेरि यो चाहिँ आइपी नेट इनसाइड हो होइन, यो इनसाइडको नेटवर्क हो नि त। सो हामी के गर्छौँ भन्दाखेरि आइपी नेट इनसाइड गर्छौँ, फेरि एक्जिट गर्छौँ, त्यसपछि इन्टरफेस G0/0 मा जान्छौँ। यहाँ के गर्छौँ भन्दाखेरि आइपी नेट आउटसाइड भन्ने कन्फिगरेसन यति हो है। सो अब यो भेरिफाई गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि हामीले अझै एक्जिट गर्नु पर्यो र यहाँ बसेर सो रनिङ कन्फिगबाट हेर्यो नि भयो। सो रनिङ कन्फिगबाट हेर्दाखेरि के आयो भन्दाखेरि राउटर आरआइपी गरे हम, त्यसपछि गएर आइपी नेट इनसाइड सोर्स स्ट्याटिक यसलाई यसमा म्यापिङ गर्थ्यौँ 7 सँग होइन। अनि त्यसपछि के गरे हम भन्दाखेरि ल ठिक छ, ल इन्टरफेस नि भयो। अब के गर्नु पर्यो भन्दाखेरि एकचोटि सो आइपी नेट ट्रान्सलेसन गर्नु पर्यो। सो यहाँ देखियो नि होइन। सो ट्रान्सलेसन सुरु भइसकेको छ कि सो यहाँ देखिया छ है इनसाइड ग्लोबल यो हो होइन। र यहाँ भयो भने अब हामीले अर्को एउटा गर्न सकिन्छ। के गर्नु पर्यो भन्दाखेरि डिबग आइपी नेट हान्दियो भने हामीले डिबगिङ अन गरेर यसमा गएर गरिदियो भने एकलट फेरि सो यहाँ चाहिँ पिङ भयो होइन।
अब राउटर खोलेर हेऱ्यो भने सो यहाँ ट्रान्सलेसन भएको हिस्ट्री डिबग गरेको होइन यसले सो यहाँ के भयो भन्दाखेरि सोर्स यस्तो भने यहाँ डेस्टिनेसन चाहिँ यो हो होइन सोर्स यो थियो 1 को सोर्स थियो तर जाँदाखेरि कति भएर गएको भन्दाखेरि 200.1.1.7 भएर गएको भनेको सो बुझ्यो नि स्ट्याटिक एकजना त बोलाउन कसरी थाहा हुन्छ त के भइरहेको गाइज एकजना त चिज हाल्नुपर्छ नि गाइज बुझ्यो बुझ्यो दाइ बुझ्यो सो यो गरिसक्यो क्लासमा नि होइन स्ट्याटिक सो हेर्नको लागि डिबगिङको लागि एउटा चाहिँ आइपी डिबग आइपी नेट भन्ने कमान्ड छ अर्को चाहिँ आइपी नेट ट्रान्सलेसन भन्ने कमान्ड छ सो यहाँबाट नि हेर्न सकिन्छ कि यसलाई यसमा कन्भर्ट गरेको भनेर होइन सो डिबगिङ गरेर हेऱ्यो भने चाहिँ यहाँ देखाउँछ यस्तो एरै देखाएर यताबाट यो यसमा कन्भर्ट भयो भनेर होइन सो यो चाहिँ स्ट्याटिक भयो है सो अब हामी फेरि पनि स्लाइडमा करेन्ट स्लाइड जाम त्यही हो सो डाइनामिक नेट can be defined as mapping of private IP network to a public IP network from a group of public IP address called as a net pool. So यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा पुल बनाइदिने हामीले अलिकति रेन्ज अघि त्यसमा चाहिँ हामीले एउटा मात्र आइपी किनेर गरेथ्यौँ भने अब यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा रेन्ज किनिदिनु पर्यो होइन अनि डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ यो एउटा पुल बनाइदिनु पर्यो अनि त्यो भएर चाहिँ के हुन्छ भन्दाखेरि म्यापिङ चाहिँ त्यो पुलबाट उसैले लिन्छ कि आफै होइन So dynamic net establish a one-to-one mapping between a private IP network to a public. So यसले पनि गर्ने त म्यापिङ हो तर के गर्छ भन्दाखेरि हामीले यसमा रेन्ज दिन्छ सो उसले आफै लिन्छ हैन सो डाइनामिक भने नि त स्ट्याटिक नभने हियर इज द पब्लिक IP is taken from the pool of IP address configured on the in net router भने सो कन्फिगरेसन त राउटरमै गर्ने भयो जस्तो नि हैन the public to the private mapping may vary based on the available public IP एड्रेस इन द नेट पुल सो पुलमा जस्तो छ त्यही अनुसार हुन्छ भने कि अब मानव अल्टर गरेरै किनेर रहेछ भने पुल त्यही अनुसारको हुन्छ हैन लिँदाखेरि पनि उसले त्यही अनुसारको आइपी दिन्छ भने है सो यहाँ हेर्न सकिन्छ हामीले एउटा पुल दियौँ सो 10.108.160.236.230 देखि 239 सम्मको एउटा रेन्जको आइपी किनेर हामीले यहाँ पुल बनाइदिएर सो हामीले यहाँ भित्र के गर्दियौँ भन्दाखेरि यो पुलको रेन्डमली आफै म्याप भयो भनेर हामीले यहाँ सेटअप गर्दियौँ भने सो उसले अटोमेटिकली एकउन्टा म्यापिङ हुन्छ कि आफै सो यसले कुनै एउटा लिएला सो यसले अर्को लिएला सो यसरी म्यापिङ रेन्डमली हुन्छ हैन सो यो चाहिँ डाइनामिक भयो यसमा चाहिँ हामीले पुल डिफाइन गरिदिन्छौँ र पुलबाट आफै एकउन्टा गरेर आफै म्यापिङ गरिदिन्छ है कन्फिगरेसन हेर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि आइपी नेट पुल फोर्स 108.160. यसमा नाम दिए है पुलको नाम दिएको सो हामीले रेन्ज दियौँ त्यसपछि नेट मार्क्स भनेर त्यसको नेट मार्क्स दियौँ अर्को छ आइपी नेट इनसाइड सोर्स लिस्ट 10 पुल यो चाहिँ के अरे भन्दा 1 हो यो 1 गरे नि भयो स्ट्यान्डर्ड चलाए नि भयो एक्सेस लिस्ट हो यो 10 भनेको चाहिँ हामीले एक्सेस लिस्ट यसमा कन्फिगर गर्नुपर्छ अहिले मैले चाहिँ स्ट्यान्डर्डबाट गरिदिन्छु स्ट्यान्डर्ड सबै एक्सेस लिस्ट पढे हैन हिजो जो अस्ति पढे होला हैन सो अनि इन्टरफेस यो चाहिँ एक्टिभेट गर्नको लागि यो चाहिँ पुल बनाएको कमान्ड हो हैन आइपी नेट पुल फोर्स यो चाहिँ पुल बनाएको कमान्ड यो चाहिँ चलायो अब यो चाहिँ चला है भन्नु भनेको है कुन चाहिँ पुल चला भन्दाखेरि फोर्स नाम गरेको पुल चला रे एक्सेस लिस्ट 1 अब 10 छ यसमा चाहिँ सोर्स लिस्ट 10 पुल फोर्स हैन इन्टरफेसमा गएर फेरि आइपी नेट इनसाइड हाल्नु पर्यो अर्को इन्टरफेस खोलेर फेरि आइपी नेट आउट त्यो त डिफाइन गरिदिनु पर्यो कुन चाहिँ इन हो र कुन चाहिँ आउट हो भनेर है सो फेरि एकचोटि यही जाम सो यहाँ त कन्फिगरेसन भइसक्यो ठुक्क अघि आइपी गरेर सेभ गर्नु पर्दो रहेछ फेरि सुरु गर्नु अनि सुरुबाट नगरौँ हामी यसमा के गरौँ भन्दाखेरि स्ट्याटिकको म्यापिङै फाल्दिउँ है अनि त्यसपछि त्यहीबाट हालौँ न डाइनामिक सुरुमा के गर्नु पर्यो भन्दाखेरि नो डिबग आइपी नेट गर्नुपर्छ नो डिबग हजुर ठिक छ यसको फन्ट अलिकति बढाउनु पाए अझै क्लियर आउँथ्यो भनेर हो यसको फन्ट कसरी बढाउने हो त्यो उसमा हुन्छ के भ्यूमा एडिटमा जाऊ त एडिटमा भ्यूमा हैन एडिट डिफरेन्स होला जब प्रिफरेन्समा जाऊ त फन्टमा गएर हो त्यसको यहाँ सिएलआई को बढाउने हो त्यसको भन्दा नि ए यसको 811 बनाइदिनु न ठिक हुन्छ अनि एप्लाई ल ए देखियो ल सो अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि अहिलेको स्ट्याटिक फालेर त्यही माथि गर्छौँ है सो आइपी फेरि कन्फिगर गर्नुपर्छ सो त्यहाँ
स्ट्याटिक फालेर त्यही माथि डाइनामिक गर्न चाँडै हुन्छ त्यो भनेर है। सो हामीले नेटिङ यहाँ मात्र गर्नुपर्छ, यता हामीले केही चलाउनु पर्न, अघि कन्फ्युजन सबै चलिरहेको। सो अब हामी एकचोटि सो रनिङ कन्फ्युजन जान्छौँ, स्ट्याटिकको कमान्ड निकालेर त्यो स्ट्याटिकको चाहिँ फालेर त्यसमा डाइनामिक गर्छौँ कन्फिगरेसन। त्यो यहाँ यो कन्फिगरेसन चाहिँ स्ट्याटिकको हो नि होइन, यसलाई कपी गर्ने, यस्तो कपी गर्न मिल्दैन है रियलमा है, यो त ऊ मात्र हो, यो प्याकेट ट्रेसर मात्र हो यस्तो गर्नु। लेख्यो पेस्ट गरिदियो। सो हटेको थाहा पाउनलाई के गर्ने भन्दाखेरि यहाँ जाने, सो आइपी नेट ट्रान्सलेसन गऱ्यो, केही पनि छैन होइन, केही छ त छैन, किन भन्दा खाली हो, अघि थियो अहिले छैन। सो अब हामी के गर्नु पर्यो भन्दा डाइनामिकको लागि सुरुमा एउटा पुल क्रिएट गरिदिनु पर्यो होइन। त्यो पुलबाट चाहिँ डाइनामिकली एउटा आफै लिन्छ, नेट ट्रान्सलेसन हुनको लागि एउटा आफै लिएर उसले चाहिँ ट्रान्सलेट गर्छ होइन। सो पुलको लागि कन्फिगरेसन अब कमान्ड हेरौँ है, गरेर के गर्नु पर्यो भन्दाखेरि आइपी नेट पुल मानौँ हामीले नाम यसको लागि एउटा कुरो गर्नुपर्छ है, सुरुमा एक्सेस लिस्ट पहिले गरिदिउँ है, एक्सेस लिस्ट पछि जाऊ गर्छ होइन, एक्सेस लिस्ट पहिले गरिदिउँ बाटी हुन्छ। एक्सेस लिस्ट 1 अहिले हामीले एलाउवाला मात्र गरे है, कुनै पनि एक्सेस लिस्ट चलाएको छैन, जस्ट सबै एलाउ मात्र गरिदियौँ, इनसाइडको नेटवर्कलाई एलाउ मात्र गरे हामी होइन। फर्मिट के गर्नु पऱ्यो 192.168.1.0 यो नेटवर्क 0.0.0.255। सो एक्सेस लिस्ट हिजो पढिसक्यो होइन, मैले केही पनि कुराहरू नै एक्सेस लिस्ट हिजो पढेको भनेर। अब हामी आफ्नो नेटिङमा हामी आइपी नेट पुल मानव हामीले नाम फोप्स राखिदिए नि भयो, अथवा जे राखिदिए नि भयो, नेपाल जय नेपाल राखे नि भयो होइन, तर फोप्स राख्नु जता नि यही सहिलो हुन्छ। आइपी पुल फोप्स अब रेन्ज राखिदिउँ 200.1.1 डट मानम ल 7 बाट 200.1.1.15 सम्म राखौँ, हामीले अलिक थोरै किन्यौँ है, सानो रेन्ज किन्यौँ मानौँ। नेट मार्क्स को गरे नेट मार्क्स, त्यसपछि गएर नेट मार्क्स हान्नु पर्यो 255.255.255.255. सो यो चाहिँ हामीले के गरे भन्दाखेरि पुल मात्र बनाएको है, यो चाहिँ एउटा पुल बनाइदिएको हामीले मानौँ यो रेन्जको चाहिँ हामीले किन्यौँ रे आइपी। सो हामीले त्यसलाई अब नेटिङ गर्नको लागि पुल मात्र बनायौँ। अब हामीले यसलाई एक्टिभेट गर्नको लागि चाहिँ के गर्नु पर्यो, यो पुल चलाउनको लागि आइपी नेट हेलो आइपी नेट इनसाइड सोर्स लिस्ट 1 अनि पुलको नाम अनि पुल। अब हाम्रो के छ भन्दाखेरि पुल होप्स भनेर माथि पुल डिफाइन गऱ्यौँ है, होप्स भने आइपी नेट इनसाइड सोर्स लिस्ट 1 पुल होप्स। सो यो हान्यौँ। अब हामीले के गर्यौँ भन्दाखेरि माथिको यो नेट पुल, यहाँ चाहिँ नेट पुल बनाएको एउटा पुल बनाइदिएको। सो अब यसमा चाहिँ के गर्यौँ भन्दाखेरि यो पुल फोर्स भन्ने पुल चाहिँ चलायो भनेर पुल चलाउनु भनेर कमान्ड दिएको है। सो अब हामीले यसलाई पनि भेरिफाई गर्नको लागि फेरि कहाँ जान्छौँ भन्दाखेरि एक लट रनिङ कन्फिग गरेर हेर्छौँ। नेट पुल फोर्स एक्सेस लिस्ट मैले परेट मात्र चलाएको, केही पनि छैन, डिनाइसिना केही पनि छैन। अब फेरि हामी यहाँ जाम सरी यहाँ जाम पिङमा जाम। हो सो यहाँ पिङ रिप्लाई भइरहेछ। अब हामी एकचोटि यहाँ जान्छौँ, यहाँ के गर्छौँ भन्दाखेरि सो आइपी नेट ट्रान्सलेसन गरेर हेर्छौँ। सो यहाँ चाहिँ देखायो होइन, सो यहाँ चाहिँ ट्रान्सलेट भएको आइपी देखाइरहेको। यो एकदम गुजुमुजु हो है वास्तवमा भन्दाखेरि हो यसो भएर।
सो हामीले यो हेर्नु परेन आउटसाइडको, हामीले चाहिँ यो दुईटा हेर्नुपर्छ, इनसाइड ग्लोबल र इनसाइड भनेको यो यसले चाहिँ 7 नै लिएछ सुरुमा। हामीले यहाँ त एउटा मात्रै काउन्टर छ नि त, त्यही भएर उसले 7 नै लियो है। दुईटा भए अरू 8 9 कति हाम्रो रेन्जभित्रको जुन पनि लिन सक्थ्यो है। अब डिबग गरेर नि हेरौँ यसलाई, डिबग आइपी नेट डिबगिङ अन गरियो। हामी यहाँ जान्छौँ, एकचोटि फेरि पिङ गर्छौँ। डिबग हुँदाखेरि चाहिँ राउटरले पुरै कुरिरहेको हुन्छ कि के भयो चेन्ज भनेर होइन। सो उसले कुरेको अब चेन्ज भएर चाहिँ उसले त्यो नोटिस गरेर हुन्छ र डिस्प्ले पनि गर्छ। हेरौँ है, डिस्प्ले गरेँ होइन, अहिले एक्सपायर भने होइन, भन्दा माथि भइरहेको थियो। अब यो फर्म धेरै भएर गयो। यहाँ त भइरहेको नि होइन, तर त एक्सपायर भयो सक्यो, तर यहाँ नेट भइरहेको। सो सोर्स 1.2 थियो र यहाँ त्यही भने होइन, 7 लियो, डेस्टिनेसन एड्रेस यही भइहाल्यो। सो डाइनामिक चाहिँ यो भयो है। डाइनामिकमा चाहिँ हामीले के गरिदियौँ भन्दाखेरि एउटा पुल दियौँ। सो यहाँ के गर्यौँ, आइपी नेट एउटा पुल दियौँ होइन, माथि यो पुल बनायौँ एउटा, र त्यो पुल चलाउनलाई अर्को कमान्ड दियौँ। र इन्टरफेसमा चाहिँ के गर्यौँ भन्दाखेरि इन्टरफेस आइपी नेट इनसाइड चलाइदियौँ। अब कुन चाहिँ इन्टरफेस इनसाइड हो भनेर मानौँ, यो इन्टरफेसलाई आइपी नेट इनसाइड भनिदियौँ हामीले। यो इन्टरफेस चाहिँ यो नेटवर्कको इन्टरनल हो भनेर होइन। अर्को चाहिँ आइपी नेट आउटसाइड भने हामी यो चाहिँ बाहिरको हो भने इन्टरफेस। त्यो उसले के गर्यो, एउटा यो पुलबाट आफै एउटा आइपी लियो र म्यापिङ गर्यो। अहिले काम चलेको नि, त्यही भएर उसले एक्सपायर भनेर होइन। यो त पुल हो नि त, एक्सपायर हुन्छ। डिएचसिपी जस्तै भयो कि एक्सपायर हुन्छ। अब अर्को चाहिँ युज गर्दा अरू पनि लिन सक्नु भयो, डाइनामिकली जे नि हुन्छ। सो हामीले नो डिबग आइपी नेट, सो हामीले के गर्छौँ भन्दाखेरि डिबगिङ अफ गर्छौँ, नत्र यस्तै एक्सपायर देखाएको दिनभरि होइन। उसले चेन्ज हेरेर नि त, उसले त जे चेन्ज पायो त्यही गरेर। सो यो चाहिँ डाइनामिक भयो। यसमा नबुझे केही छ कन्फिगुरेसनमा? कमान्ड यही हो, यही दुईटा बुझ्यो। यति दुईटा हो कमान्ड। आइपी नेट पुल फोर्स हामीले सुरुमा पुल डिफाइन गरिदिने, नेट मार्क्स भनेर कुन चाहिँ रेन्जको त्यो होइन। अनि अर्को चाहिँ आइपी नेट इनसाइड सोर्स लिस्ट 1 भनेको एक्सेस लिस्ट हो, हिजो पढाएको होइन। यसमा चाहिँ के भन्दाखेरि अलिकति सेक्युरिटी पनि गरिदिएको कि चाहिँ हामीले एक्सेस लिस्ट चलाइदिनु पर्छ। यसमा चाहिँ एक्सेस लिस्ट 1 मैले चाहिँ अहिले पर मिनटमा सबै चलाइदियो। यो भित्रको नेटवर्क जुन पनि छ त्यो सबै पर मिनट चलाइदियो है। सो यो चाहिँ डाइनामिक नेट भयो है। सो अर्को चाहिँ छ स्ट्याटिक भयो, डाइनामिक भयो। अब अर्को छ प्याट, पोर्ट एड्रेस ट्रान्सलेसन। सो यसमा चाहिँ के हुन्छ भन्दा पोर्ट एड्रेस ट्रान्सलेसन इज एनदर टाइप अफ dynamic net which can map multiple private IP address to a single public IP address by using a technology known as port address translation भने हैन। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटै आइपी दुई तीनटाले नि गर्नु हैन नि, के भने पोर्ट एड्रेस ट्रान्सलेसन इज अ टाइप डाइनामिक which can map multiple private IP network एड्रेस टु अ सिंगल पब्लिक आइपी एड्रेस पनि भयो। सो यसमा चाहिँ के हुन्छ भन्दा धेरै प्राइभेट आइपी एउटै पब्लिकमा पनि म्याप गर्न सकियो, तर कसरी भन्दाखेरि पोर्ट एड्रेस युज गरेर के हैन। हियर व्हेन अ क्लाइन्ट फ्रम इनसाइड नेटवर्क कम्युनिकेट टु अ होस्ट इन विशाल चौधरी प्याटमा आइपुग्यो, ठीक छ। नेटवर्क कम्युनिकेट टु अ होस्ट इन इन्टरनेट द राउटर चेन्जेस द सोर्स पोर्ट टिसिपी अर युडीपी नम्बर विथ एनदर पोर्ट नम्बर। सो यसमा चाहिँ पोर्ट नम्बर युज गरेर चाहिँ के गर्छ भन्दाखेरि म्यापिङ गर्छ। दिस पोर्ट म्यापिङ आर केप्ट इन अ टेबल। यसमा चाहिँ छुट्टै एउटा टेबल युज गरे हुन्छ। when the router receive from the internet it will refer the table which keep यो त्यही हो हैन, टेबल हेरेर त रिफर गर्ने हो योबाट यो भनेर। सो अर्को हेरौँ, मैले त गर्ने बिर्सेछु। सो यहाँ हेरौँ है। सो यहाँ के भन्ने भन्दाखेरि टिसिपी अर युडीपी पोर्ट नम्बर आर ट्रान्सलेटेड भने ट्रान्सलेट हुन्छ भने। सो यो रेन्जको एउटा मात्र आइपी दियो भने पनि यहाँ उनीहरूले आफआफ्नो एउटा पोर्ट नम्बर युज गरेर के गर्छ भन्दाखेरि यसको पोर्ट एउटा नम्बर एउटा रेन्डम रिजर्भ चाहिँ हैन, अर्को रिजर्भ चाहिँ हैन, के भन्छ अर्को रिजर्भ भन्दा अरू पोर्ट नम्बर युज गर्छ है, रिजर्भहरु चाहिँ युज गर्दैन यसमा। सो एउटा पोर्ट नम्बर डिफाइन गरिदिन्छ। सो यसबाट यही एउटा आइपी बाटै यो म्याप हुन्छ, यो पनि म्याप हुन्छ, यो पनि म्याप हुन्छ, यो पनि म्याप हुन्छ। डिफरेन्स के हुन्छ भन्दाखेरि पोर्ट नम्बर चाहिँ डिफरेन्स हुन्छ हैन, इस टु गरेर पछाडी चाहिँ डिफरेन्स हुन्छ है, 10816। सो अहिले डिफरेन्स चाहिँ हामीले डिबगिङमा देख्छौँ। सो यसको कन्फिगरेसन हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि आइपी नेट इनसाइड पुल फोर्स सुरुमा यसमा नि पुलै क्रिएट गर्दै नि भयो हैन, डाइनामिकली गरे नि भयो, स्ट्याटिक
तरिकाले गर्ने हुन्छ। सो हामीले यसमा चाहिँ मैले पुलबाट गर्दै सो पुलबाट गरौँ भने के हुन्छ भन्दाखेरि अघिकै पुल डिफाइन गरे जस्तो छ नि अघिको पुल त्यही पुलै हुन्छ, तर डिफ्रेन्स के हुन्छ भन्दाखेरि जुन हामीले त्यो तल चाहिँ त्यो जुन एप्लाई गर्ने बेला गर्थ्यौँ त्यहाँ चाहिँ डिफ्रेन्स हुन्छ क्या। सो के हो भन्दाखेरि आइपी नेट इनसाइड सोर्स लिस्ट वान पुल होप्स यहाँसम्म चाहिँ हामीले डाइनामिकमा गरे हो भने होइन हामीले यदि ओभरलोड भन्ने एउटा कमान्ड एउटा वर्ड थपिदियो भने त्यो चाहिँ प्याडतिर गयो क्या। अब त्यसले चाहिँ के हेर्छ भन्दाखेरि पोर्ट नम्बर नि हेर्छ होइन। सो पोर्ट नम्बर नि हेर्छ र एउटै पनि यसले चाहिँ अझै एक्सटेन्ड गरे हो कि वास्तवमा। सो रिजर्भ हामीले आइपी रिजर्भ गर्थ्यौँ अघि होइन, रिजर्भ आइपी सकिन लाग्यो भनेर नेटिङको कुरा आयो। सो अब यसले प्याडले चाहिँ अझै एक्सटेन्ड गरिदियो कि यसले चाहिँ अझै पोर्ट नम्बर युज गरेर अझै अझै धेरै ठाउँमा युज गर्ने तरिकाले गर्थ्यो। सो यसले चाहिँ अझै एक्सटेन्ड गर्न आएको कुरा हो यो चाहिँ होइन। सो यसको चेन्ज के छ भन्दाखेरि ओभरलोड भन्ने एउटा शब्द मात्र चेन्ज छ कि कन्फिगरेसन धेरै चेन्ज छैन है कन्फिगरेसन, जस्ट एउटा ओभरलोड भन्ने शब्दले पनि चेन्ज गरेर। सो इन्टरफेसभित्र गएर त हामीले त्यही अघि जस्तै नेट इनसाइड गरिदिनु पऱ्यो र बाहिर आइपी नेट आउटसाइडै गरिदिनु परिहाल्यो होइन। सो एकचोटि यसको पनि कन्फिगरेसन हेरौँ है त। यसको कन्फिगरेसनको लागि पनि अघिकैबाट हामीले गर्न सकिन्छ, किन भन्दा मैले त्यही अनुसारले गरिदिएको स्लाइडमा नि त्यही अनुसारले गरिदिएको। सो अब अघिकै कन्फिगरेसन हामीले के गर्न सकिन्छ भन्दाखेरि त्यो एक्टिभेट गरेको कमान्ड छ नि त्यसलाई फालेर हामीले के गर्नु पर्यो भन्दाखेरि ओभरलोड भन्ने शब्द हालेर अर्को प्याड ट्रान्सलेसनको एक्टिभेट गर्न सकिन्छ है। मानौँ डिबगिङ अफ गरेँ मैले गरेर रहेछु। एकचोटि हेरौँ हामी सोरनी कन्फिगमा जान्छौँ सुरुमा, त्यसपछि अलि तल हेर्छौँ यहाँ कहाँ छ हाम्रो त्यो। सो पुल चाहिँ यहाँ त्यही हो होइन, यहाँ पुल चला। सो नेटमा नि पुल चलाउनु प्याडमा नि पुल चलाउनु मिल्छ है। सो हामीले मानौँ यही सानो रेन्जको लिएम अनि यसैमा हामीले ओभरलोड गर्न लाम है। सो हामीले रेन्ज नचलाइदिउँ, किन भन्दा एउटा लिए नि भयो अथवा मल्टिपल लिए नि केही असर गर्दैन है। सो आइपी नेट इनसाइड सोर्स लिस्ट वान पुल छ। सो अब हामीले यसलाई चाहिँ हटाएर के गर्नु पर्यो भन्दाखेरि ओभरलोड भएको प्याडको कमान्ड चाहिँ हान्नु पर्यो है। सो त्यही भएर यसलाई हटाउनुको लागि के गर्नु पर्यो भन्दाखेरि यसलाई कपी गर्ने कन्ट्रीमा जाने होइन, कन्ट्रीमा गएर के गर्नु पर्यो भन्दाखेरि नो आइपी नेट इनसाइड सोर्स लिस्ट वान पुल होप्स। सो यो हटायौँ। अब यो हटाएको चेन्ज भएको भए नि थाहा पाउनको लागि फेरि हामी यहाँ के गर्छौँ भन्दाखेरि सो आइपी नेट ट्रान्सलेसन हान्छौँ होइन। सो यसरी हान्दाखेरि थाहा हुन्छ कि अघि भएको अघि चाहिँ के थियो भन्दाखेरि आइपी नेट ट्रान्सलेसन हान्दाखेरि यस्तो आएको थियो होइन, आइपी नेट ट्रान्सलेसन हान्दा यस्तो आएको थियो नि। यो भनेको चाहिँ नेट चलाए बेला चाहिँ यस्तो आउँछ, जब नेटको कन्फिगरेसन भएको हुन्छ तब के हुन्छ भन्दाखेरि यस्तो हुन्छ कि खालि केही छैन। सो आइपी नेट ट्रान्सलेसन हाल्यो केही नै आउँदैन होइन। सो यो डिबगिङहरू इक्जाममा कस्तो आउँछ म भन्न सक्दिनँ, सुरज सरले भन्नुहुन्छ यसो यस्तो खाले डिबगिङहरू पनि आउन सक्छ है, ट्रबल सुटतिर आउन सक्छ कि यस्तो कुराहरू पनि। सो हामीले ओभरलोडको लागि के गर्नु पर्यो भन्दा टर्मिनलमा गएर यो कमान्ड थियो नि। सो यसलाई हामीले जम्मा एउटा चिज मात्रै चेन्ज गर्नुपर्छ। के गर्नुपर्छ भन्दाखेरि ओभरलोड भन्ने शब्द हालिदिनु पर्यो होइन, त्यसपछि उसले पोर्ट नम्बर युज गर्न थाल्छ कि। त्यसको लागि हामी ओभरलोड भन्ने एउटा कमान्ड हालिदिएपछि सो अझै यसरी नै हेर्नुहुन्छ होला सायद। सो क्वेसनमा गर्दाखेरि पनि देखाउँदो रहेछ होइन। सो कि त यतिमा सका सिआर भने कि त ओभरलोड भन्ने कमान्ड छ, ओभरलोड एन्ड एड्रेस ट्रान्सलेसन भने। सो हामीले ओभरलोडै भनेर लेख्दैछ। सो यो चाहिँ प्याडतिर गयो होइन, प्याड कन्फिगरेसन भयो। सो अब हामी के गर्छौँ भन्दा यसलाई फेरि एक्जिट गर्छौँ र यो भा हो कि भनेर हेर्छौँ सुरुमा। सो रनिङ कन्फिग गरेर हेर्छौँ एकलट। सो यहाँ छ होइन, नेटको पुलको तल आएर बस्यो ओभरलोड भयो भनेर। अर्को भेरिफिकेसन भनेको सो आइपी नेट ट्रान्सलेसन ट्रान्सलेसन भएन क्या। नेटवर्कमा केही प्रब्लम छैन। एकचोटि डिबग आइपी नेट हान्यौँ होइन।
सोर्स 1.2 देखि 1.1.1.7 ट्रान्सलेट त भए है डिफरेन्स कसरी पत्ता लगाउनु त भन्दाखेरि माथि हेरौँ त एकछिन ट्रान्सलेट त भए है 1.2 लाई 1.7 हुने सो आइपी एक्सपायर भयो ट्रान्सलेट गर न फेरि हजुर हजुर सो आइपी नेट ट्रान्सलेसन गर त फेरि गर त एकचोटि किन ट्रान्सलेट भएको नि देखाएन आइपी नेट ट्रान्सलेसन ए सरी ऊ भएर चाहिँ के टाइम लाएर चाहिँ राउटरलाई होइन सो यहाँ देखायो अघि र अहिले चेन्ज के हो भन्दाखेरि अघि चाहिँ यति मात्र थियो होइन 1 यहाँसम्म मात्र थियो भने अहिले चाहिँ के हो भन्दाखेरि पोर्ट एड्रेस पनि आयो क्या यहाँ पछाडि बुझ्यो नि होइन यो चाहिँ डिबगिङ अफ गरेन भने यस्तो हुन्छ है नो डिबग आइपी नेट यो डिबगिङ चाहिँ अफ गर्नुपर्छ नत्र उसले कुरिरहन्छ र इभेन्टहरू देखाइ गर्छ कि होइन सो आइपी नेट ट्रान्सलेसन ल के डिबग गरे मात्र देखाउने हो क्या के अचम्म हो माथि देखाउँछ तल देखाउनु फेरि एकछिन डिबग आइपी नेट ए हे कलाई बेला मात्र पोर्ट हुँदो रहेछ जस्तो घरि देखाउने घर नदेखाउने हुन्छ के प्याकेट रहेछ एकचोटि यहाँ फेरि पिङ गरिदिउँ अनि बल्ल देखाउँछ कि च्या भन्दै पिङ गऱ्यौँ अब बल्ल चल्यो कि यहाँ डिबग चल्यो डिबग चलेपछि देखायो होइन सो यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि नेट के अरे प्याडमा चाहिँ चलेपछि मात्र पोर्ट नम्बर युज हुन्छ नि त त्यही भएर चलेपछि मात्र देखाउँछ कि अब यो एकछिनपछि जान्छ फेरि भर्खर थाहा भयो नि त भर्खर देखियो नि त्यहाँ इभेन्ट हामीले सो यहाँ डिबगिङ चल्यो भनेको एक्टिभिटी हुने बित्तिकै ट्रान्सलेसन टेबलमा चाहिँ बस्छ होइन तर जब तिमीले डिबगिङ अफ गर्यो र पिङको कमान्ड सबै सकिसक्यो त्यसपछि फेरि के हुन्छ भन्दाखेरि हराउँदो रहेछ होइन सो फेरि पिङ गऱ्यो भने फेरि आउँछ यो सो यहाँ चाहिँ के भन्दाखेरि पोर्ट नम्बर पछाडि युज भयो बुझ्यो नि पोर्ट नम्बर युज भएर के अरे भन्दाखेरि ओभरलोड गरेको हामीले सो यदि यसमा चाहिँ के हामीले पुल नचलाइकन पनि स्ट्याटिकबाट नि गर्न सकिन्थ्यो नि त अघि सो अथवा यसले के अरे भन्दाखेरि अझै एक्सटेन्ड गरिदियो कि जति रेन्जमा हामीले डाइनामिकमा पाउँथ्यौँ भने त्यसमा अझै पोर्ट गरिदियो भने चाहिँ अझै बढी रेन्ज आयो हामीलाई आउने भयो कि सो प्याडको काम चाहिँ त्यही हो अझै एक्सटेन्ड गर्ने है भयो नि यसमा कन्फ्युजन मिलेको सबै अनि कन्फ्युजन देखाइदिउँ एकचोटि अफ गर्नुपर्छ है यो है सो नो डिबग हान्न परिहाल्छ अगर यो आइरहन्छ रन गर्ने गरौँ सो कमान्ड चाहिँ यति फरक केही होइन जस्ट ओभरलोड भन्ने एउटा वर्ड मात्र फरक हो है प्याड चलाउनको लागि ओभरलोड भन्ने एउटा शब्द हाल्ने बित्तिकै त्यो प्याड ट्रान्सलेसन सुरु भइहाल्छ सो नेट पहिला नि पढाउनु भएको होइन सर यो प्याड बुझ्या अरू एकजना बोलाउँ न गाइज कोही बुझ्या छैन भने खै प्याडसँग बुझ्या हो नि होइन बुझेको छ जम्मा 3टा कुरा थाहा हुनु पर्यो यसमा अब स्ट्याटिकमा चाहिँ पोइन्ट टु पोइन्ट हामी म्यानुअली नै कुन आइपीलाई कुन पब्लिक आइपी दिने भनेर थाहा हुनु पर्यो त्यसको कमान्ड लाइनहरू थाहा हुनु पर्यो डाइनामिकमा एउटा पुल बनाउने त्यो पुलबाट कसरी लिन्छ आइपी भनेर थाहा हुनु पर्यो भने त्यसपछि प्याडमा ओभरलोडमा चाहिँ एउटै आइपी सबैलाई एउटै पब्लिक आइपीले अहिले हाम्रो जुन ट्रेन्डिङमा यो इन्टरनेटहरू चलिरहेको छ र प्याडबाट चाहिँ के अरे प्राइभेटबाट पब्लिकमा हामीले कन्भर्ट गरिरहेको छौँ सबै प्याडकै थ्रुबाट हो होइन र त्यसमा तपाईँको जति पनि आइएसपीजहरूले के गरिरहेछ भने धेरैवटा चाहिँ प्राइभेट आइपी एड्रेसलाई सिङ्गल एउटा पब्लिक आइपी एड्रेसमा कन्भर्ट गरेर अनि पठाएर हुन्छ तर डिफ्रेन्सिएट केमा गरिरहेको हुन्छ उनीहरूले भन्दा प्रोसेस टु प्रोसेस अर्थात् पोर्टबाट चाहिँ डिफ्रेन्सिएट गरिरहेछन् के यो कमान्ड लाइन त प्र्याक्टिस गर्नु पर्यो डिबग कसरी गर्यो त्यो जान्न पर्छ किनभने भोलि हामीलाई चाहिँ कन्फिगरेसनै गर्न नजाने नआए पनि चाहिँ तपाईँलाई यस्तै सिनेरियो दिएर क्वेसन सोधिदिन सक्छ कि म डिबगिङ देखाएको थिएँ नि होइन अघि त्यो डिबग भन्ने एउटा अनि त्यसपछि आइपी नेट ट्रान्सलेसनवाला एउटा सो डिबगिङ ट्रबल सुटतिर पनि आउनुपर्छ कि वास्तवमा कन्फिगरेसन मात्र आएर पनि हुँदैन कि होइन सो डिफ्रेन्स चाहिँ है प्याडमा धेरै डराउनु पनि केही छैन एउटा वर्ड मात्र फरक ओभरलोड भन्ने एउटा वर्ड हालिदिने बित्तिकै त्यो प्याड ट्रान्सलेसन सुरु भइहाल्छ है
सो खासै डिफरेन्स छैन यो दुईटा तर फेरि फिचरहरू कुरा गर्दाखेरि चाहिँ भारी डिफरेन्स छ यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि पोर्ट एक्टिभेट हुन्छ सो हामी हेर्छौँ है त अब स्लाइडमा जान्छौँ त्यसको रेन्ज अझै बढ्छ कि जसले गर्दाखेरि यो न्याट त एकदम मजासँग बुझेर पढ्नु पर्यो सबै स्टुडेन्टले किन भोलि सेक्युरिटीतिर जाँदाखेरिमा सबै सेक्युरिटी एप्लियन्सेसहरूमा हामीले जुनसुकै प्रोसेसलाई चाहिँ कन्ट्रोल गर्न पर्यो सेक्युर बनाउनु पर्यो भने पहिला न्याटिङ नगरिकन हुँदैन पहिला न्याट सबै कन्सेप्चुअली हामीले त्यहाँ गर्न पर्छ अनि कन्फिगरेसन गर्नुपर्छ न्याट गरिसकेपछि मात्रै अनि कुन एप्लिकेसन्स हामीले ब्लक गर्न खोजेको अनि त्यो त्यसको बेसिसमा गर्नुपर्ने हुन्छ कि यो स्लाइड पनि लय हुन्छ सबैले है यो किन भन्दा यहीबाट हेरेर गरे नि भयो होइन कन्फ्युजन पनि छ मलाई स्लाइड मैले पठाइदिनु न। ग्रुपमै हालिदिउँ न सबैलाई है। अस्ति नै पनि सरलाई पठाइदिएँ मैले अस्तिको नि म फरवर्ड गरिदिइहाल्छु अस्तिको बिर्सिरहेको रहेछु स्लाइडहरू आउँछ टेन्सन लिनु पर्दैन त्यो सब एडभान्टेज हेरौँ है त नेटको एडभान्टेज के हो भन्दा रियुज अफ द प्राइभेट आइपी एड्रेस सो भित्रको आइपी एड्रेस के हो भन्दा एउटा इन्टरप्राइजमा भित्रको आइपी एड्रेस जे छ त्यो अरू कुनै इन्टरप्राइजमा फेरि त्यही युज गर्न मिल्यो नि त किन भन्दा नेटिङ हामीले म्यापिङ गर्दाखेरि एउटा ग्लोबलमा लगेर देखाउनु चाहिँ तर भित्र चाहिँ एउटै नेटवर्क पनि युज गर्न सकियो सो यो अझै मलाई योभन्दा अगाडिको पनि मलाई मेलै गरिदियो है तिमीले मलाई टिम्समा पठाइदियो होला त्यति बेला मैले एक्सेस गर्न पाइनँ होइन यो र पहिलाको दुइटै मलाई चाहिँ उसमा पठाइदियो न मलाई मेरो एड्रेसमा जिमेलमा पठाइदियो न है हुन्छ सो रियुज गर्न पाए एउटा होइन अर्को के छ इनहान्सिङ सेक्युरिटी फर प्राइभेट नेटवर्क बाई किपिङ इन्टरनल एड्रेस प्राइभेट फ्रम एक्सटर्नल नेटवर्क सो बाहिरकोलाई चाहिँ थाहा हुन्न क्या भित्रको मानव 10 को चला हो कि तिमीले 192 को चला हो सो उसलाई त्यो थाहा हुन्न उसलाई के थाहा हुन्छ भन्दाखेरि 200.1.1 भन्ने मात्रै थाहा हुन्छ कि हामीले म्यापिङ गर्दा त्यसरी नै डिफाइन गर्दै हुन्छौँ नि त सो यसले के गर्छ भन्दाखेरि सेक्युरिटी इन्हान्स गर्यो किन भन्दा भित्रको नेटवर्क थाहा नभएपछि भित्रको अफिसको कुन चाहिँ म्यानेजरको आइपी हो भनेको त्यो त सोच्नै परेन कि भित्रको आइपी नै थाहा हुन्न अनि कसरी म्यानेजरको आइपी थाहा पाउन सकिन्छ सो यस्तो खाले सेक्युरिटी चाहिँ नेटले प्रोभाइड गर्छ किन भन्दा भित्र छिर्न अब गाह्रो हुन्छ कि बाहिरको मात्र थाहा हुन्छ भित्रको इन्टरनल नेटवर्क त थाहा नै हुँदैन सो यसले सेक्युरिटीलाई इन्हान्स गर्छ है सो अर्को छ कनेक्टिङ अ लार्ज नम्बर अफ होस्ट टु अ ग्लोबल इन्टरनेट युजिङ अ स्मलर नम्बर अफ पब्लिक आइपी एड्रेस देयरबाई कन्जर्भिङ आइपी एड्रेस सो यो चाहिँ हामीले आइएसपीहरूले सरले भन्नुभएको जस्तै यो चाहिँ आइएसपीहरूको कुरा हो कि मानव यत्रो धेरै होस्ट छ नि त अहिले होइन वर्ल्ड वाइड सो यो सबैलाई चाहिँ ग्लोबल आइपी एक उन्टा दियो भने त साध्य नै लाग्दैन नि त सकिन्छ नि त्यो त होइन सो त्यसको लागि उनीहरूले के अल्टर गरिदियो भन्दा यो नेटिङतिरबाट चाहिँ यो सम्भव भयो कि एउटा आइपी दिन्छ ग्लोबल अनि भित्र इन्टरप्राइजमा त्यही प्राइभेट रेन्ज चलिरहेको हुन्छ सो अर्को इन्टरप्राइजमा त्यही प्राइभेट सो यसरी गर्दाखेरि के भयो भन्दाखेरि जति लार्ज नम्बर अफ होस्ट भए पनि ग्लोबल इन्टरनेटमा पनि काम गर्न सकियो कि यसले गर्दाखेरि सो यो चाहिँ सम्भव भएको नेटले गर्दाखेरि मात्रै हो है सो अब यसको डिसएडभान्टेज चाहिँ के हुन्छ भन्दाखेरि नेट इज अ प्रोसेसर एन्ड मेमोरी रिसोर्स कन्ज्युमिङ टेक्नोलोजी सो अब राउटरमा जे सुकै हुन्छ नि यो टेबलहरू हेर्ने अनि यो म्यापिङ गर्ने यताउति हुन्छ नि राउटरलाई यो एक प्रकारले भन्दाखेरि यो प्रोसेसर मेमोरी चाहिँ खान्छ क्या है सो हामीले यो पुल चलाए पनि उसले एउटा प्रोसेस त गर्नुपर्छ नि त सो यसले त्यही भनेको छ निड टु ट्रान्सलेट आइपी भिफो फर अल इन्कमिङ एन्ड आउटगोइङ आइपी भिफो डाटाग्राम एन्ड टु किप द ट्रान्सलेसन डिटेल इन मेमोरी सो अब मेमोरी अलिकति युज चाहिँ हुन्छ है किन भन्दा जुन जे प्याकेट आए पनि उसले ट्रान्सलेट गर्नु परिहाल्यो जतिखेर ट्रान्सलेट चाहिँ गर्नु परिरहेको हुन्छ उसलाई सो त्यसले गर्दाखेरि अलिकति प्रोसेसर र मेमोरी चाहिँ खान सक्छ भन्छ अब नेट मे कज डिले इन द आइपी भिभो कम्युनिकेसन सो यो डिले भनेको साह्रै सानो डिले हो है तर डिले त हो नि त सो यसले अलिकति डिले चाहिँ गर्छ किन भन्दा ट्रान्सलेसन गर्नु पर्यो बिचमा टाइम लाग्छ होइन सो नेट कज लस अफ इन्टु इन डिभाइसेस आइपी ट्रेसेबिलिटी सो यो चाहिँ के भने भन्दाखेरि यो फाइदा पनि बेफाइदा पनि हो होइन भित्रको सबै के भने लस अफ इन्टु इन डिभाइस टु इन डिभाइस आइपी ट्रेसेबिलिटी सो अब आइपी ट्रेस गर्नु चाहिँ सकिँदैन अरे के किन भन्दाखेरि बाहिरको नेटवर्क एउटा दिए हुन्छ आइपी रेन्ज तर भित्र इन्टरनल कस्तो नेटवर्क छ भनेको थाहा नै हुन्न नि त सो यसले गर्दाखेरि आइपी ट्रेस गर्न गाह्रो हुन्छ अरे यो एक प्रकारले फाइदा पनि हो र अर्को प्रकारले बेफाइदा पनि है त्यो दुइटै भन्न सकिन्छ डिसएडभान्टेज नै हाल्न सकियो फाइदामा पनि यही कुरा हुन्छ सो थ्याङ्क यू कुनै क्वेसन छ गाइज नेटबाट कुनै कन्फ्युजन बुझे छैन म स्लाइड त दिन्छु है यो सरलाई म आजै पठाइदिउँला नभए अहिले एकछिन पठाइदिइहाल्छु सरलाई अनि सरले फरवर्ड गरिदिनुहुन्छ ग्रुपमा अथवा के कन्फिगरेसन यही छ सबै कुनै केही बुझे छैन भने क्वेसन गरिहाल्नु त अहिले
केही सोध्नु पर्ने Static. क्वेसन्सहरु छ भने सोध हैन, नत्र अब यो भिडियो पनि म Slide अपलोड चाहिँ आउँछ। गरिदिइहाल्छु अहिले। अनि प्लस मैले पहिला बनाएको भिडियो र त्यसमा दुईटा ओभरलोडको चाहिँ मैले त्यति बेला आफै गर है भनेको थिएँ तिमीहरूलाई, तिमीले गर्यो गरेनौ। स्ट्याटिक ओभरलोड बुझे नि हैन, बनाएको गाह्रो छैन है ओभरलोड, त्यस्तो गाह्रो। अब एकचोटि तिमीहरूले प्र्याक्टिस गर्यो भने यो जानिहालिन्छ। यो खासै गाह्रो चिज यदि सेटअप कमान्ड चाहिँ हामीलाई याद हुनु पर्यो CLI को। अनि क्वेसन मार्क चल्छ है उता पनि ल्याबमा नि कन्फ्युज भयो भने हामीले गर्न सक्यो। रनिङ कन्फिग चल्या हुन्छ हैन, रनिङ कन्फिग गरेर मैले त्यो भेरिफाई गर्न देखाएँ नि हैन अघि, सो रनिङ कन्फिग चल्छ है त्यहाँ पनि, कुनै कुनैमा चाहिँ चल्दैन, नत्र धेरैमा चलिरहेको हुन्छ इक्जाममा के। ल गाइज थ्याङ्क यू। कोही नबोल्ने भयो अब के भन्नु सर। थ्याङ्क यू दाइ। थ्याङ्क यू दिलिसा।